लाइभ गरिहाल्छु त्यसपछि ए हो त भयो Taxidele, Rimpurjala, taxidele. Taxidele, Rimpurjala. Taxidele हजुर अब हामी हजुर सन्चै हुनुहुन्छ रिम्पुर्जे? हामी अब लाइभमा हजुर गइरहेका हामी छौँ सन्चै छु म सन्चै छु हजुर हजुर म सन्चै छु भन्दा पनि विगत यो 3-4 दिनदेखि रुगा लाएर काठमाडौँको मौसम एकदम खराब भएको थियो अनि त्यो खराब मौसमले गर्दाखेरि एकदम रुगाले च्यापेर अझ पनि त्यति राम्रो ठिक भएको छैन हजुर फेरि म आज अर्को काममा पनि बिजी थियो अनि त्यसपछि अहिले हतारमा यहाँ हाम्रो टाइम भइसकेको पनि रहेछ अनि जोइन गर्न आइहालेँ ल अब म श्रोता गुरुको आज्ञा अनुसार म कार्यक्रम सुरु गर्न गइरहेको छु म सबैलाई म्युट गरिदिन्छु अहिले तपाईहरु चाहिँ नि म्युटमा नै बसिराख्नुहोस् जबसम्म तपाईहरुलाई चाहिँ ल बोल्नुहोस् भन्दैन तबसम्म चाहिँ तपाईहरु म्युटमा नै नमस्कार सधैँ हाम्रो सिएनएमका गुरु दोर्जे गुरु अनि सम्पूर्ण अहिले जति पनि जुममा हजुर जोडिनु भएका सम्पूर्ण आदरणीय धर्ममित्रहरू साथै फेसबुक लाइभ हेरेर बसिराख्नु भएका आदरणीय सम्पूर्ण देश विदेशबाट हेरिराख्नु भएका हाम्रा धर्ममित्रहरू हजुर सम्पूर्णलाई यो बीसीसीयुके को आज यो आयोजना गरिएको यो टिचिङ जुन चाहिँ भारतको विषयमा छ यसमा चाहिँ हजुर सम्पूर्णलाई बीसीसीयुके को तर्फबाट यहाँहरु सबैलाई स्वागत गर्न चाहे म अलिकति यो एडमिनको कुराहरु म गर्न लागिरहेको छु यो कार्यक्रमको अवधिमा चाहिँ कुनै कारणवश अब यो प्राविधिक गडबडीहरु हुन सक्छ आशा छ नहोस् यदि भइहालेमा चाहिँ नि तपाईहरु धैर्यता साथ बसिराख्नु होला हामी चाहिँ नि यथाशीघ्र त्यसलाई चाहिँ समाधान गरेर फेरि रिजोइन गर्ने चाहिँ हामी कोसिस गर्छौं गर्दाखेरि त्यतिन्जेलसम्म चाहिँ हजुरहरु धैर्यता साथ बसिरहनु होला अनि यो कार्यक्रमको अवधिमा चाहिँ नि हजुरहरुले यो किनभने यो फेसबुक लाइभ भएको कारणले गर्दाखेरि तपाईहरुले खानेकुराहरु खानुहुन्छ भने प्लिज तपाईहरुको भिडियो अफ गरेर मात्रै खानु होला किनभने अलिकति यो लाइभमा चाहिँ नि त्यति राम्रो नदेखिँदो रहेछ यो चपाउँदै गर्यो मुख चपाउँदै गर्दाखेरि चाहिँ अलि राम्रो देखिँदैन तपाईहरु खान सक्नुहुन्छ तर भिडियो अफ गरेर खानुहोस् तर चिया पानी इत्यादि पिउनु चाहिँ सक्नुहुन्छ त्यस्तै प्रकारले यो टिचिङको अवधिमा सम्पूर्णलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईहरु शान्त भएर बसिदिनुस् आफ्नो माइक्रोफोनलाई चाहिँ नि तपाईले चाहिँ नि म्युटमा नै राख्नुहोस् जबसम्म तपाईलाई प्रश्न उत्तर गर्ने समय आउँदैन तबसम्म चाहिँ तपाईहरुले म्युटमा नै बसिदिनु होला र अर्को लास्ट जानकारी चाहिँ नि यो सेसन चाहिँ नि पहिलो सेसन हो गर्दाखेरि हाम्रो 5 वटा सेसन हुन्छ गर्दाखेरि भोलि एउटा सेसन छ त्यसपछि अर्को शनिबार एउटा सेसन छ त्यसपछि आइतबार छैन तर फेरि त्यसको पछिल्लो शनिबार अनि आइतबार चाहिँ लगातार छ गर्दाखेरि 5 वटा सेसनमा तपाईहरु चाहिँ सधैं जोडिनु होला यो चाहिँ नि भिन्न भिन्न क्रमशः भाग हो यो गर्दाखेरि चाहिँ हजुरले चाहिँ क्रमशः भाग नछुटाउनु होला भन्दै अब म कार्यक्रमलाई विविध ढंगले अगाडि बढाइदिनु हुनको लागि स्वागत भाषण राखिदिनु हुन म हाम्रो बीसीसीयुका अध्यक्ष श्री धर्म तामाङ ज्यूलाई अनुरोध गर्दछु धन्यवाद धर्मजी हजुरले चाहिँ नि अनम्युट गरेर बोल्दिनुस् धन्यवाद कार्यक्रम कोअर्डिनेटर खुसीमान साहेबलाई लमल्ला क्याप्सिङ छियो सांगेला क्याप्सिङ छियो छोइला क्याप्सिङ छियो गेदुङला क्याप्सिङ छियो लामल्ला क्याप्सिङ छियो सांगेला क्याप्सिङ छियो छोइला क्याप्सिङ छियो गेदुङला क्याप्सिङ छियो लामल्ला क्याप्सिङ छियो सांगेला क्याप्सिङ छियो छोइला क्याप्सिङ छियो गेदुङला क्याप्सिङ छियो सद्या से नामखाई दोर्जे रिम्पुर्छे बीसीसीयुके का सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू सल्लाहकारज्यूहरू ट्रस्टिजहरू लगायत यस कार्यक्रममा संसारभरिबाट जोडिनु भएको फेसबुक लाइभमा हेरिराख्नु भएको सम्पूर्ण धर्ममित्र ज्यूहरू आज यस कार्यक्रममा बीसीसीयुके को निम्तोलाई अति व्यस्त हुँदाहुँदै पनि हामीलाई हजुरको अति महत्त्वपूर्ण ज्ञान दिन आउनु भएको बीसीसीयुके
रिम्बुछे से नामखाई रिम्बुछेलाई BCCUK को तर्फबाट र सम्पूर्ण धर्ममित्रहरूको तर्फबाट हजुरलाई हामी BCCUK ले हृदयबाट हजुरलाई स्वागत गर्न चाहन्छु। साथै सम्पूर्ण धर्ममित्रहरूलाई पनि आज यस कार्यक्रममा जोडिनु भएकोमा एकदमै BCCUK हार्दिक स्वागत गर्दछ र भविष्यमा पनि यसरी नै हजुरहरू फेरि जोडिदिनुहोस् र रिम्बुछेको अति महत्त्वपूर्ण ज्ञानलाई लिदिनुहोस् भनेर हजुरहरूलाई फेरि पनि एकदमै BCCUK हार्दिक स्वागत गर्दछु। धन्यवाद। लासो टासिदेले फ्याफुल्ला। धन्यवाद अध्यक्षज्यू। अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। म छोटो हाम्रो आदरणीय गुरुको विषयमा छोटो बायोग्राफी म पढ्न गइरहेको छु। म अघिबाट नै म के भन्न चाहन्छु भने यदि कुनै गल्तीहरू भएमा गुरुप्रति चाहिँ म क्षमा प्रार्थी छु। हुन त उहाँ गुरुलाई हामी BCCUK अनि धेरै जस्तो धर्ममित्रले उहाँलाई धेरैले चिन्नुहुन्छ। उहाँ चाहिँ नि हाम्रो खेम्पो छेवाङ गुरुलाई त नचिन्ने कोही पनि हुनुहुन्न, धेरैले चिन्नुहुन्छ। उहाँको दाई हुनुहुन्छ, माइला दाई। आदरणीय से नामका दोर्जे गुरुको जन्म अति नै महान परिवार जो हुन्त्राम लाब्राङ वंशसँग सम्बन्धित छ, सो परिवारमा डोल्पो भन्ने ठाउँमा जन्म भएको हो। उहाँको बाल्यकाल, पालन पोषण अनि प्रारम्भिक शिक्षा आफ्नै बाजे हुन्त्राम रिम्पोछेद्वारा भएको थियो। उहाँको धार्मिक शिक्षा सबै जस्तो ढोङछार च्योकी लोड्रो कलेज अफ डाइलेक्ट्स अनि मैसुरको नग्युर निङमा इन्स्टिट्युटमा उच्च शिक्षा हासिल गर्नुभएको थियो। उहाँले 16 वर्षको कलिलो उमेरबाट नै विभिन्न टिचिङहरू, सेमिनारहरू अनि छम बस्ने कार्यहरू सुरु गर्नुभएको थियो। उहाँले बेलायतको प्रसिद्ध विश्वविद्यालय अक्सफोर्ड अनि इन्डोनेसियाको बाली हिन्दू युनिभर्सिटी जस्ता युनिभर्सिटीहरूमा पनि लेक्चरहरू दिइसक्नु भएको छ। आदरणीय से नामका गुरुले घाकार हुन्त्राम फाउन्डेसनको पनि स्थापना गर्नुभई नेपालका अत्यन्तै विकट ग्रामीण क्षेत्रहरूमा सहयोग गरिराख्नु भएको छ। त्यस्तै गरी उहाँले श्री जनकृति कम्युनिटी स्कुलको स्थापना गरी डोल्पोमा गर्नुभई त्यहाँ वरिपरिका 15 गाउँहरूको विद्यार्थीहरूलाई निशुल्क होस्टेल अनि शिक्षा दिँदै आउनु भएको छ। यसैको लागि हालैमा उहाँको भाइ खेम्पो छेवाङ गुरुले केही रकमहरू सङ्कलन पनि गर्नुभएको छ। यदि यहाँहरूले पनि पुण्य कमाउने इच्छा भएमा मलाई सम्पर्क गर्नुहोला अनि म तपाईहरुलाई सम्बन्धित भाइबर ग्रुपमा जोडिदिनेछु। आदरणीय गुरुले हालमा स्वास्थ्य सेवाको प्रोजेक्टहरूमा वातावरण सुरक्षा सम्बन्धी अनि हिमाली क्षेत्रमा बसोबास गरेका आदिवासीहरूको उत्थानको लागि धेरै कामहरू गरिराख्नु भएको छ अनि उनीहरूको आत्मनिर्भरताको लागि कामहरू पनि गरिराख्नु भएको छ। सो यहाँको यो अति नै सराहनीय कामको लागि हामी सम्पूर्ण भक्तजनहरूको तर्फबाट शुभकामना अनि साधुवाद दिन चाहन्छु। यति भन्दै अब ढिलो नगरी म आदरणीय सेनामका गुरुलाई आफ्नो टिचिङ सुरु गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। नमस्कार, कसिदलक। गुरु हजुरले अनम्युट गरेर अब सुरु गरिदिनुहोस्। धन्यवाद। Okay. सर्वप्रथम आजको यस भारत टिचिङ कार्यक्रम अनलाइन मार्फत जुम अनलाइन मार्फत आयोजित यो पुण्य काममा अनि सहभागी हुनुभएका सबैजना बाबा आमा दाजुभाइ दिदीबहिनी अनि भक्तजन सबैजनालाई
त्रिरत्नको आशीर्वाद प्राप्त होस् भनी म सबभन्दा पहिला सबैजनालाई अनि शुभकामना दिन चाहन्छु। अनि आजको यस प्रवचनको कार्यक्रममा निकै धेरै संख्यामा तपाईहरू आफ्नो एकदम महत्त्वपूर्ण समय निकालेर सहभागी हुन जो आउनु भएको छ अनि जसमध्ये मैले लगभग तपाईको 80-90% प्रायलाई चिनेको अनि भेटघाट भइसकेको मात्र देख्छु। अनि त्यस्तै प्रकारले यहाँ अब कति नचिनेकाहरू पनि सायद होला। मेरो एक त के भन्छ त्यो स्मरण शक्ति त्यति राम्रो छैन। आज भेटेको मान्छे भोलि बिर्सिने खालको मेरो एकदमै कमजोर स्मरण शक्ति छ भनौँ। अनि त्यही माथि यो काठमाडौँमा अस्ति केही दिनदेखि मौसम एकदम बिग्रेको थियो। यहाँ त बाहिर निस्किन नसक्ने स्थिति बनेको थियो। धुवा अनि धुलो पोल्युसन अनि बाहिर सकेसम्म ननिस्किनु भने स्वास्थ्य कर्मीहरूको सल्लाह सुझाव भए बावजुद पनि केही काम विशेषले निस्किनु पर्ने स्थिति भयो। अनि चिसो धुवा धुलो इत्यादिले मलाई रुगा लागेर हिजो मलाई आजसम्म टिचिङ गर्न सक्ने स्थिति हुन्छ कि हुँदैन होला भन्ने एक किसिमको चिन्ता पनि थिए। एकदम त्यो रनिङ नोज हुने अनि नाक बन्द हुने अनि त्यसरी चाहिँ निकै रुगाले च्यापेको थियो। भाग्यवश आज अलिकति बेटर भएको छु। अनि हाम्रो आदरणीय खुसीमान साहब उहाँले अस्ति मलाई यो टिचिङ अनलाइनमा चाहिँ यसरी आयोजना गर्ने एउटा सोच लिएको छु। अनि समय फुर्सद के कसो छ मिलाइदिनु पर्यो भनेर चाहिँ खुसीमान साहबको वचन भयो र उहाँको आज्ञा अनुसार मैले पनि अब यो 2021 को सायद यो प्रथम अनलाइन मार्फत मेरो टिचिङ हुनुपर्छ। त्यसैले यो 2021 कै सबैभन्दा पहिलो टिचिङ भएको हुनाले अनि यसलाई एउटा सगुन स्वरूप मैले लिएँ। यो आफैमा एकदमै पुण्यत एउटा हजुरहरूको पक्षबाट आएको चासो इच्छा भएको हुनाले मैले यसलाई अनि एकदम खुसीका साथ स्वीकार्नुपर्छ भन्ने विचारले अनि मैले हुन्छ भने र रुगाले सायद आज उपस्थित हुन सक्ला कि नसक्ला भन्ने चिन्ता थियो। जस भगवान बुद्धको कृपा तपाईँ हामी सबैको पुण्य र विशेष मेरो आफ्नो सौभाग्य आज जस बोल्न सक्ने भएको छु, खुसी लाग्यो। अनि अब यहाँ मैले यसो हेर्दाखेरि हाम्रो आज यहाँ उपस्थित हुनुभएको प्राय जस्तो तपाईहरू सबै अब भगवान बुद्धको चाहिँ अनुयायीहरू भनौँ हैन, उहाँप्रति आस्था, भगवान बुद्धप्रति श्रद्धा र उहाँको शरणमा परेका प्राय जस्तो तपाईहरू त्यस्तै हुनुहुन्छ। त्यसैले गर्दा यो कुनै अब अप्ठ्यारो अनि चिन्ताको विषय भएन। तर अब कतिपय साथीहरू
यहाँ जो सहभागी हुनु भएको छ, कतिपयले अब शरण गमनको सिल नलिएकाहरू पनि हुन सक्छ। अनि शरण गमनका सिल नलिकन अनि यो भर्दोको उपदेश जस्तो एकदम गहन विषय सुन्ने र सुनाउने काम भयो भने यो अलिकति विधि ले दिँदैन। यो भर्दो भन्ने उपदेश चाहिँ तपाईँको भगवान बुद्धको उपदेश मध्ये पनि यो वज्रयान तन्त्र अन्तर्गतको उपदेश हो मुख्य रूपमा। त्यसैले गर्दाखेरि तन्त्रको कुनै पनि उपदेश शिक्षा तपाईँ हामीले लिनको लागि सकेसम्म त अभिषेक वाङ लिएको व्यक्ति हुनुपर्छ। अब त्यो भएन भने पनि कमसे कम त्रिरत्नको शरणमा परेको त्रिशरण चाहिँ लिएकै हुनुपर्छ, जसलाई तपाईँ हामी क्याब्डो भन्छौँ। यस विषयमा एउटा कुरा मैले के जोड्न चाहे भन्दाखेरि यो तपाईँ हामी सबैले एकदम ध्यान दिनुपर्ने र बुझ्नुपर्ने विषय हो। प्राय 2-4 वर्ष अगाडि काठमाडौँमा यो विशाल नगर भन्ने ठाउँ छ। विशाल नगरमा हाम्रो अहिले सिरधार राणा rinpoche गुरु उहाँको गुम्बा धर्म संस्थान चाहिँ यो विशाल नगरमा छ। अनि सिरधार राणा rinpoche र त्यहाँको वयम कुसुम समितिको अनि सङ्घ समितिको चाहिँ आयोजनामा एउटा वाङको कार्यक्रम आयोजना गर्नुभएको रहेछ। वाङको कार्यक्रम त्यो के को वाङ थियो भन्दाखेरि रौद्र गेसारको वाङ थियो। किङ केसार भन्छौँ नि हामी। अनि किङ केसारको रौद्र रूपको चाहिँ वाङ। अनि कसले दिनु हुँदै थियो भन्दाखेरि अहिले हाम्रो निङमा परम्पराका वर्तमान तपाईँ हाम्रो समयकालको एकदमै महान निधिपति गुरु भनिन्छ उहाँलाई। उहाँ चाहिँ तपाईँको के भन्छ, यो गोप्य रूपमा राखिएका उपदेशहरूलाई प्रचारमा ल्याउने गुरुहरूलाई, पहिला महागुरु पद्मसम्भवले गोप्य रूपमा राखेको उपदेशहरूलाई अनि पुनः जनहितको लागि प्रचारमा ल्याउने गुरुहरूलाई चाहिँ निधिपति गुरु तेर्तुन गुरु भनिन्छ। अहिले तपाईँ हाम्रो समयकालमा यहाँ तेर्तुन नामखा ढिमे rinpoche भन्ने एकजना महान तेर्तुन गुरु हुनुहुन्छ। सिरधार राणा rinpoche लगायतका वयम कुसुम सङ्घले अनि तेर्तुन नामखा ढिमे rinpocheलाई विशाल नगरको गुम्बामा उपस्थित गराई अनि त्यो वाङ अभिषेकको कार्यक्रम दिने कार्यक्रम आयोजना गर्नुभएको थियो। अनि त्यो वाङ मैले पनि पाएको थिएन। त्यसैले मैले सुन्न साथ त्यो वाङ थाप्नको लागि म पनि त्यहाँ जाने भन्ने सोच बनाएँ। तर जानुभन्दा अगाडि उहाँहरूको के सिस्टम होला भनेर मैले फोन गरेँ। विशाल नगर वयम कुसुम उहाँहरूको सङ्घमा फोन गरेपछि अनि त्यहाँ एकजना भक्तले उठाउनु भयो। उहाँ महिला भक्त हुनुहुँदो रहेछ। अनि उहाँले फोन उठाउने बित्तिकै मलाई के भन्नुभयो भने मैले उहाँलाई बिन्ती गरेँ, म यसो वाङको कार्यक्रम छ भने सुने, म त्यो वाङ थाप्नलाई आउन चाहन्छु, अनि मिल्छ कि मिल्दैन भनेर सोधेँ। अनि उहाँले मलाई सिधै के भन्नुभयो भने मिल्दैन भनेर भन्नुभयो। तपाईँ वाङ थाप्न आउनु मिल्दैन भन्नुभयो। अनि हजुर सकेसम्म म आउने वातावरण बनाइदिनु पर्यो हजुर, म एकदमै यो वाङ थाप्न चाहन्छु भनेर पुनः मैले अलिकति उहाँलाई बिन्ती गरेँ। र उहाँले के भन्नुभयो भने ओहो अनि तपाईँ थाप्न चाहनुहुन्छ, ठिकै छ, तपाईँले इच्छा गर्नुभयो, तर यो त्यतिकै जो पाए त्यसले इच्छाएर चाहिँ हुने कुरा होइन। कमसे कम पनि त्रिशरण गमनको सिल लिएको मान्छे हुनुपर्छ। तपाईँ त अब त्रिशरण गमन सिल लिएको मान्छे पनि सायदै हो कि होइन मलाई केही जानकारी छैन।
कहाँबाट तपाईँ को बोल्नु भएको, त्रिशरण गमनको सिल लिनु भएको छ भनेर सोध्नुभयो मलाई। उहाँले त्यो सोध्नु भएपछि मलाई यति खुसी लाग्यो। उहाँको त्यो प्रश्नले मेरो मन यति छोयो कि, किनभने भगवान बुद्धको उपदेश वा शिक्षा लिनलाई त्यसको एउटा विधिवत ढङ्गले अनि कसरी हामीले त्यसलाई प्राप्त गर्ने भन्ने कुरामा कति ख्याल राख्नु भएको छ उहाँले, त्यसलाई कति महत्त्व दिनु भएको छ भन्ने कुरा उहाँको त्यो प्रश्नबाट प्रष्ट हुन्थ्यो कि। त्यसैले मलाई एकदमै मन छुयो र एकदमै खुसी भयो म। अनि हजुर मैले सिल लिएको, त्रिशरण गमनको सिल लिएको छु भनेर भने। त्यसो भए तपाईँले कुन गुरुबाट लिनुभयो, कहिले लिनुभयो भनेर उहाँले पूर्ण सोधेर चाहिँ पक्का गर्नुभयो मलाई। त्यो कुरा एकदम पक्की भएपछि मात्र ओके त्यसो भए तपाईँ आउँदा हुन्छ भनेर बल्ल सबै कुरा उहाँले चाहिँ पक्का नगरिकन त्यतिकै जो पाए त्यहीले अब म आउँछु भन्ने बित्तिकै वेलकम स्वागत छ भन्नु भएन कि। एकदमै गम्भीर कुरा हो मेरो विचारमा र यो साँच्चै नै तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा हो। भगवान बुद्धको उपदेशहरू यो संसारमा भएको कुनै बहुमूल्य चिजले तुलना गर्न सक्ने कुरा होइन। त्यसैले यो भर्दो भन्ने उपदेश भगवान बुद्धको उपदेश मात्र नभइकन यो एउटा साधारण उपदेश बिल्कुलै यो साधारण उपदेश होइन। यो एउटा एकदमै चाहिँ भगवान बुद्धको उपदेश मध्ये पनि सबैभन्दा गम्भीर उपदेश अन्तर्गत, यो तन्त्र अन्तर्गतको चाहिँ उपदेश पर्छ। त्यसैले गर्दाखेरि यस्तो खालको टिचिङ तपाईँ हामीले शिक्षा लिनको लागि कमसेकम त्रिशरण गमनको सिल चाहिँ लिएको हुनुपर्छ। त्यसैले सबभन्दा पहिला तपाईँ हामी सबै सामूहिक रूपमा त्रिशरण गमनको सिल 3 चोटि पाठ गरौँ। अनि त्यो अब समय अलिकति कम होला, त्यसैले गर्दा हामी संस्कृत भाषामै नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय भनेर ठिक छ यसो गरौँ। बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्गम शरणम गच्छामि, यो 3 चोटि हामी सबैले एकसाथ पाठ गरेर सामूहिक रूपमा हामी शरण गमनको सिल लियौँ। अनि त्यसपछि बल्ल हामी टिचिङलाई अगाडि बढाउँ है त। सबैजनाले एकदम हात जोडेर सिधा बस्नुहोस् अनि आफू सामु अगाडि स्वयं भगवान बुद्ध शाक्य मुनि र साथसाथमा अनि बोधिसत्वहरू साक्षात उपस्थित हुनुहुन्छ भन्ने उहाँहरू साक्षात उपस्थित हुनुहुन्छ भन्ने एउटा भावना चाहिँ तपाईँ हामीमा हुनु पर्यो। त्यो दृढ विश्वास चाहिँ, त्यो महसुस चाहिँ हामीले हुनु पर्यो। प्रत्येक व्यक्ति तपाईँ हामी जहाँ जहाँ छौँ, हात जोडेर बसेका छौँ, आफू सामु अगाडि भगवान बुद्ध शाक्य मुनि सपरिवार भन्नाले बोधिसत्वहरू अनि साक्षात उपस्थित हुनुहुन्छ र यो मैले कल्पना गरेको मात्र नभइकन साँच्चै नै उहाँहरू उपस्थित हुनुहुन्छ भनेर चाहिँ तपाईहरूले त्यसरी भित्री मनदेखि उहाँहरूको उपस्थिति महसुस गर्दै र भित्री हृदयदेखि नै एक किसिमको श्रद्धा अनि भक्ति उत्पन्न गर्दै यो उहाँहरूको शरणमा जाने पाठ सँगै गर्नु होला। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि।
ओके, यसरी हामी अब त्रिरत्नको शरणमा परे। अब त्रिरत्नको शरणमा गइसकेपछि साँच्चै नै हामीले भगवान बुद्धको अमूल्य उपदेश शिक्षालाई एउटा महत्त्व दिएर यसको दुर्लभतालाई तपाईँ हामीले एकदमै महत्त्व राखेर अनि आफ्नो समय मिलाएर चाहिँ यसरी कष्ट गरेर अनलाइन जुडेर धर्म सुन्ने काममा जो हामी लागेको छौँ, अब यो के को लागि तपाईँ हामी गर्दैछौँ त? टाइम पासको लागि त होइन। अनि यो आफ्नो केही रोग र बाधा अर्चनहरू के भन्छ हटोस् भन्नको निम्तिको लागि मात्र होइन। अनि यो मेरो घर परिवार लगायतका छरछिमेकी आफन्तजनहरू सुखी हुन्, राम्रो हुन्, सफल हुन् भन्नको निम्ति मात्र होइन। यो केवल मनुष्य मात्रको चाहिँ कल्याणको लागि होइन, यो सारा संसारको अनि प्राणीहरूको हित र कल्याणको निम्ति यो धर्म सुन्ने काम गर्दैछु भन्ने खालको सोच चाहिँ तपाईँ हामीमा उत्पन्न हुनु पर्यो। अब त्यो सोच हामीमा उत्पन्न भयो भने अनि हाम्रो त्यो सोचलाई चाहिँ शुद्ध सोच आशय भनेर भनिन्छ। यो शुद्ध आशय चाहिँ एकदमै महत्त्वपूर्ण। इङ्ग्लिसमा त्यसलाई प्योर मोटिभेसन भनेर भन्दो रहेछ। हाम्रो मोटिभेसन चाहिँ एकदम प्योर हुनुपर्छ। अनि यहाँनिर सबै संसारको प्राणीको हित र कल्याण भन्दाखेरि भोगागरले चाहिँ खाना पाओस्, तिर्खागरले चाहिँ नि पानी पाओस्, अनि जाडो चिसोमा परेकाहरूले चाहिँ लुगा तातो तातो न्यानो न्यानो लाउनु पाओस् भन्ने खालको सानोतिनो हित र कल्याण र उपकारको कुरा मात्र होइन। यहाँनिर हामीले चाहिँ सबै संसारको प्राणीहरूको हित कल्याण भन्दाखेरि केलाई बुझ्नुपर्छ भन्दाखेरि चाहिँ उनीहरू सबै संसारको दुःखबाट सधैँको लागि मुक्त भएर अनि बुद्ध अवस्था, बुद्ध ज्ञान प्राप्त गरोस् र बुद्ध अवस्था प्राप्त गरौँ र त्यसको निम्ति अनि मैले यो पुण्य काम गर्दैछु भन्ने सोच लिनुभयो भने अनि हाम्रो सोच चाहिँ एउटा शुद्ध सोच मात्र होइन, यो महाशुद्ध सोच हुन्छ। र यसलाई चाहिँ अनि बौद्ध ग्रन्थमा बोधिचित्त भन्ने तपाईँ हामी सबैले सुनेकै कुरा हो, बोधिचित्त। अनि तपाईँ हाम्रो त्यो विचार चाहिँ बोधिचित्त विचार हुन्छ है त। त्यसैले गर्दा तपाईँ हामीले सबैको दुःख मुक्ति र अनि बुद्ध ज्ञान प्राप्तिको निमित्त मैले यो पाठ के अरे पुण्यको काम गर्दैछु भनेर सोच्नु होला। अनि साथसाथै आफू लगायतका आफन्तहरूको अब रोग व्याधि हटोस् अनि समस्याहरू समाधान होस्, इच्छाहरू पुरा होस् भनेर तपाईँ हामीले सोच्नु सकिन्छ। र विशेष गरिकन हाम्रो देश, हाम्रो मातृभूमि नेपाल आमा, साँच्चै नै नेपाल हाम्रो देश धेरै कुराले समस्यामा जहिले पनि समस्यामा परिरहेको हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो यो देश एकदम सम्पन्न हुनु छ। यो देशका नेपाली दाजुभाइ सबैजना एकदम सुखी, शान्ति, समृद्ध हुनुपर्ने छ। अनि त्यसैले त्यसको निम्ति पनि हामीले एकदम सोच्नुपर्छ। र तपाईँ हामी हाम्रो यो देश राम्रो हुनको लागि सबै नेपालीहरूको त्यो के भन्छ सामूहिक पुण्य चाहिँ बलियो हुनुपर्छ। सामूहिक भन्नाले तपाईँ हामी सबैको कलेक्टिभ मेरिट चाहिँ त्यो सामूहिक पुण्य चाहिँ एकदम बलियो हुनुपर्छ।
त्यसैले गर्दाखेरि चाहिँ हामी सबै अनि हाम्रो यो सामूहिक जुन एउटा पुण्य छ त्यो एकदम बलियो होस् र त्यो बलियो भएर चाहिँ हामी हाम्रो देश र देशवासी लगायतका अनि यो सारा विश्व र सारा संसार सबैको लागि अघि भने जस्तै अनि सबैको कल्याणको लागि सोच विचार उत्पन्न गर्नु पनि एकदम महत्त्वपूर्ण ठान्छु म। त्यसैले सबैलाई म त्यही अनुरूप सबलाई त्यही अनुरोध गर्न चाहन्छु। यदि भन्दै अनि आज अब हाम्रो टपिक चाहिँ यो भर्दो उपदेशको टपिक। अनि अब यो विषयमा म आउँदो हाम्रो 4-5 सेसन्स छ त्यो हरेक चाहिँ प्रत्येक क्रममा जति सक्दो यो विषयहरूलाई म समेटेर अनि बताउने कोसिस गर्नेछु। र सबभन्दा पहिला अब आज हामी यो भर्दोको विषयलाई लिएर चर्चा सुरु गरौँ। अनि प्रत्येक हाम्रो कार्यक्रमको अब यो मैले बोल्ने समय 1 घण्टा अनि त्यसपछि चाहिँ केही समय चाहिँ हजुरहरूमध्ये जो कोहीमा पनि अब सोध्न चाहेको जिज्ञासाको कुराहरू अनि क्वेसनहरू छ भनेदेखि चाहिँ त्यसलाई पनि मैले लिने भनेर चाहिँ त्यो अनुरूप चाहिँ अब प्लान गरेको छ। जस यसलाई हामी एकदम आनन्दसँग अनि समयको हामीले सदुपयोग गर्ने कोसिस गर्नेछौँ। अब सबभन्दा पहिला यो भर्दोको उपदेशमा जानुभन्दा अगाडि अझ पनि केही आधार केही विषयलाई हामीले अझ पनि बलियो बनाउन जरुरत देख्छु म। त्यसैले ती विषयहरूमा म केही कुराहरू अझ थप राख्न चाहन्छु किनभने एकदम महत्त्वपूर्ण कुरा हो। जग बलियो भएन भने अनि त्यो माथि त्यस्तो जुनसुकै संरचना बनाए पनि त्यो टिक्दैन नि। त्यसैले कुनै पनि संरचना बनाउनको लागि त्यसको आधार चाहिँ बलियो चाहिन्छ, त्यसको जग चाहिँ बलियो चाहिन्छ। त त्यसैले गर्दाखेरि हाम्रो जग बलियो बनाउनु एकदम जरुरत छ। अघि भर्खरै हामीले शरण गमनको कुरा गरे। अब शरण गमन बुद्धको शरणमा जानुपर्छ, धर्मको शरणमा जानुपर्छ, सङ्घको शरणमा जानुपर्छ भन्ने त हामीले एउटा गुरुबाट पनि सुनेकै हो, अर्को गुरुबाट पनि सुनेकै हो। शरण गमनको विषयले लिएर बारम्बार एकदम वाक्का दिक्का लगभग हुने गरेर सुनेकै हो हैन। अनि त्यसैले अब शरण गमनको विषयहरू डिटेलमा बताउनु पर्ने म जरुरत देख्दिनँ यहाँ, तपाईँ हामीलाई थाहा भएको कुरा हो। तर त्यसमा केही त्यो पेसहरूलाई चाहिँ हाम्रो अलि अझ पनि खकुलो हुन सक्छ, त्यसलाई अलिक कस्नु पर्ने जरुरत म छ भन्ने ठान्छु। त्यसैले ती पेस कस्ने विषय केही कुराहरू म यहाँ राख्न चाहन्छु। अनि अब यहाँ एउटा कुरा मैले अब के भन्न चाहे भन्दाखेरि यो अब एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ भगवान बुद्धको उपदेश र यो भगवान बुद्ध भन्ने बुद्ध शाक्यमुनि भन्ने बुद्ध भन्ने जो चिज छ केवल उहाँको मात्र सहारा किन लिने, केवल उहाँको मात्र भर किन पर्ने, के छ त उहाँमा त्यस्तो?
खालि उहाँकै चर्चा गर्नुपर्ने, उहाँकै सहारा लिनुपर्ने, उहाँकै शरणमा जानुपर्ने, यो त नेपाली भएको हुनाले नेपालै राम्रो, अनि इन्डियन भएको हुनाले इन्डियनै राम्रो, अनि चाइनिज भएको हुनाले चाइनिज नै राम्रो भने जस्तो त होइन यो। क्रिस्चियन भएको हुनाले क्रिस्चियनै राम्रो, बुद्धिस्ट भएको हुनाले बुद्धिस्टै राम्रो अनि भने जस्तो त होइन यो। भनेर तपाईँ हामीलाई त्यस्तो खालको सोच आउन सक्छ। तर यो त्यस्तो होइन। भगवान बुद्धको भर पर्नुपर्छ, केवल उहाँको शरणमा पर्नुपर्छ, उहाँको सहारा लिनुपर्छ, उहाँको शिक्षा अपनाउनु पर्छ भन्नुको पछाडि धेरै गम्भीर यथार्थ छ। सत्यतामा आधारित कारणहरू छ। जस्तो भगवान बुद्धको उपदेशको मूल लक्ष्य चाहिँ के हो त भन्दाखेरि अघि मैले भने तपाईँ हामीले उहाँ भगवान बुद्धको शिक्षा सुने तापनि, अध्ययन गरे तापनि, अभ्यास गरे तापनि, अनि यसको लक्ष्य चाहिँ, अन्तिम लक्ष्य चाहिँ के हो त, यसको उद्देश्य चाहिँ के हो त भन्दाखेरि यसको उद्देश्य भनेको आफू लगायत सबैको मुक्ति र अनि बुद्ध ज्ञान प्राप्त गराउने हाम्रो उद्देश्य त्यो। यो कुरा तपाईहरु एकदम स्पष्ट हुनु होला। उद्देश्य त्यही हो। तर त्यो उद्देश्य कसरी सम्भव छ त भन्दाखेरि अनि वास्तविकतालाई, यथार्थतालाई, सत्यतालाई, अल्टिमेट जुन एउटा ट्रुथ छ त्यसलाई बुझेर, त्यसलाई बोध गरेर, बोध गर्नु भन्नाले बुझ्नु भनेको, त्यसलाई बुझेर चाहिँ मात्र सम्भव छ बुद्ध ज्ञान प्राप्त गर्नु र सारा संसारको प्राणीको मुक्ति गराउनु। तब मात्र सम्भव छ जब तपाईं हामी त्यो ज्ञान, त्यो सत्यता, त्यो वास्तविकतातिर नजिक हुन्छौं। जति नजिक हुन्छौं त्यति मुक्ति हुन्छ र मुक्ति गराउन सक्छ, मुक्ति हुँदै जान्छ। जति त्यो सत्यतामा तपाईं हामी नजिक हुँदै जान्छौं त्यति हामी बुद्ध ज्ञानको अवस्थामा नजिकिँदै जान्छौं र त्यो अवस्था हामीले प्राप्त गर्दै जान्छौं। त्यसैले यो कुरा याद गर्नु होला। बुद्ध ज्ञान प्राप्त गर्ने, संसारको सबै प्राणीको हित गर्ने, कल्याण गर्ने हामीले जे जति भने पनि जबसम्म सत्यता, वास्तविकतालाई तपाईं हामीले बोध गर्दैन, बुझ्दैन अनि जान्दैन, अनुभव गर्दैन, तबसम्म यो कुराहरू लगभग कल्पनामै सीमित हुने पक्की छ है त। त्यसैले तपाईहरुले एकदमै यो कुरालाई साँच्चै नै अलिकति के भन्छ गम्भीरपूर्वक बुझ्ने कोसिस गर्दिनु होला। बुद्ध ज्ञान प्राप्त होस्, मुक्ति होस्, जे जति भने पनि वास्तविकता के हो, सत्यता के हो, यथार्थ के हो भन्ने कुराको जबसम्म ज्ञान हुँदैन तबसम्म मुक्ति सम्भव छैन। बुद्ध ज्ञान प्राप्त गर्ने सम्भावना बिल्कुलै छैन। त त्यसैले गर्दाखेरि तपाईं हामी सबैले यो कुरा सबभन्दा पहिला बुझ्नुपर्छ। अनि त्यसो भए भगवान बुद्धले अनि सत्य तथ्य कुरा के भन्नुभयो, के बताउनु भयो? उहाँको उपदेशमा अरूमा नभएको असाधारण गुण के छ, विशेषता के छ हैन?
भनेर अब तपाईँ हामीले सोध्नु होला है, सोच्नु होला। अब त्यो विषयमा म के कुरा गर्न चाहन्छु, भगवान बुद्धको उपदेशको सार भनेको थुप्रो छ, तर तीमध्ये केही बुँदागत रूपमा तपाईँ हामीले बारम्बार सुनेको के हो भन्दाखेरि चाहिँ सबै बनेका चिजहरू परिवर्तनशील छ। यसलाई धार्मिक भाषामा के भन्छ, शास्त्रीय भाषामा के भन्छ, त्यसलाई अनित्य छ भन्छ नि। अनित्य भनेको परिवर्तनशील। सबै जति पनि बनेका वस्तुहरू छ त्यो सबै परिवर्तनशील छ, त्यो सबै एकदम ढिलो चाँडो बिग्रेर जाने पक्का छ भन्ने उपदेश दिनुभएको छ भगवान बुद्धले। त्यो कुरामा तपाईँ हामीलाई राम्रोसँग विचार गर्ने हो भने कुनै भ्रम नहुनु पर्ने हो। किनभने हेर्नुहोस् न, तपाईँ हामी आज यहाँ छौँ, कोही 40 वर्षको उमेर पुग्यो होला, कोही 50 वर्षको उमेरको पुग्नु भयो होला, कोही 50, 60, 70 नाग्नु भयो होला, कोही भर्खरै अब 20-25 वर्षको हुन्छ होला। तपाईँ हामी जन्मेको दिनदेखि आजको दिनसम्म आफूमा यसो एकचोटि विचार गर्नुहोस् त, कहाँ जन्मेको थिएँ, कुन अवस्थामा जन्मेको थिएँ, त्यसपछि कहाँ पुग्यो, फेरि त्यसपछि कता पुग्यो, अनि त्यसो गर्दै क्रमबद्ध रूपमा आफ्नो यो के भन्छ शारीरिक रूपमा पनि के कस्तो खालको परिवर्तन आयो, पहिला कस्तो थियो, अहिले कुन अवस्थामा छु हैन। हामीले यसो विचार गर्ने हो भने कति परिवर्तन आछ, कति परिवर्तन भएको छ। त्यो त कहीँ कतै कसैलाई गएर सोध्नु पर्ने कुरा होइन नि। अनि त्यस्तै प्रकारले जुनसुकै कुरामा हामीले विश्वास गरेको हुन्छौँ त्यो कुराहरू बिस्तारै बिस्तारै ढिलो चाँडो परिवर्तन भएर गइरहेको हुन्छ। अनि मेरो यो झ्यालको बाहिरपट्टि एउटा रुख छ, त्यो रुख म तपाईहरुलाई देखाउँछु। यो रुख यो रुख तपाईको यसले मलाई एकदमै दिन्छ, के भन्छ अचम्मको उपदेश दिन्छ। यसले कसरी भन्दाखेरि चाहिँ मैले यो रुखको माध्यमबाट यो 4 सिजन छ नि, 4 सिजन, स्प्रिङ सिजन भयो, अनि समर सिजन भयो, यसरी चाहिँ त्यो 4 सिजन तपाईको एकदमै प्रष्टसँग अब अहिले मजाले यो पुरा हरियाली भएको छ। अस्ति भर्खरै 1 महिना चान्चुन अगाडि एकदम रित्तै थियो। अब भोलि पर्सि केही महिना अब समर वर्षभरि एकदम गमक्क हुन्छ, अनि बिस्तारै पहेँलो हुँदै झर्छ, अनि फेरि रित्तो हुन्छ। अब युकेमा बस्नुहुने हाम्रो प्राय जसोलाई त्यहाँको त्यो वातावरण, त्यहाँको त्यो सिजनल चेन्जेसको एकदम अनुभव छ तपाईहरुलाई। त्यसैले अहिलेको यो स्प्रिङको बेलामा फुलेको फुलहरू सधैँलाई त्यतिकै रहे कति राम्रो हुन्थ्यो भन्ने आहा लाग्ने फुलहरू 1-1.5 महिनापछि सबै परिवर्तन भएको हुन्छ। केही महिनापछि त्यो कहाँदेखि कुन अवस्थामा पुगेको हुन्छ। अनि त्यसरी सिजन वाइज हामीले हेर्दै जाने हो भने त्यो सिजनले हामीलाई सबै कुरा कति परिवर्तनशील छ, कति अनित्य छ भन्ने कुरा स्पष्टसँग हामीलाई यो प्रकृतिको जुन एउटा परिवर्तनको लहर छ त्यसले हामीलाई बताइरहेको हुन्छ। त्यसैले जति पनि भगवान बुद्धले भन्नुभएको छ सूत्रमा, जति पनि बन्या छ त्यो सबै बिग्रेर जान्छ, जति पनि जन्मिया छ त्यो सबै मृत्यु भएर जान्छ, जति पनि तपाईको हामीले निर्माण गरेको छु त्यो सबै भत्केर जान्छ, जति पनि तपाईँ हामी आज मिलन भएको छु बिस्तारै ढिलो चाँडो सबै बिछोड भएर जान्छ, जति पनि तपाईँ हामीले आर्जन गरेको छु कमाएको छु त्यो सबै फेरि बिस्तारै बिस्तारै त्यो रित्तिँदै जान्छ, सिद्धिँदै जान्छ। र यो प्रकारले सबै वस्तुहरू परिवर्तन हुँदै जान्छ र परिवर्तन
प्रत्येक क्षण क्षणमा भइरहेको पनि छ भनेर चाहिँ भगवान बुद्धले भन्नुभएको छ। त्यसैले यो कुरामा तपाईँ हामी मध्ये कोही कसैलाई केही डाउट छ, शङ्का छ, एकदमै 100% नहुनु पर्ने। यो विश्वभरिको कुनै पनि मान्छेले हामीले च्यालेन्जको साथ ल एउटा मात्र एक मात्र यस्तो कुनै पनि चिज वस्तु ल्याउनु जुन वस्तु कहिले परिवर्तन नहुने होस् है, कहिले नबिग्रिने, कहिले चाहिँ तपाईको परिवर्तन नहुने कुनै पनि चिजलाई च्यालेन्जको साथ ल्याएर चाहिँ हामीलाई प्रमाणित गरेर देखाउनुस् भन्यो भने यो सारा संसारको कुनै पनि प्राणीले त्यस्तो चिज ल्याउन सक्ने सम्भव हुँदैन। त्यो असम्भव कुरा हो। त्यसैले यो मान्यमा यो सबै संसारको जति पनि यो बनेका वस्तुहरू छ यो सबै एकदम अनित्य छ, यो परिवर्तनशील छ, यो अनित्य हो भनेर भगवान बुद्धले बताउनु भएको उपदेश छ नि। यो कति चाहिँ तपाईको सत्यतामा आधारित, वास्तविकतामा आधारित, यथार्थमा आधारित, रियालिटी बेस, यो एकदम ट्रुथमा चाहिँ तपाईको रिलेट उपदेश हो भन्ने कुरा हामीले अब अनुमान लगाउन सकिन्छ। त्यसैले यो मान्ने यो एउटा आधारबाट पनि भगवान बुद्धको उपदेश भनेको चाहिँ यथार्थमा आधारित उपदेश हो भन्ने कुरा प्रष्ट हुन्छ। सत्यतामा आधारित भएको कुरा हो भन्ने कुरा प्रष्ट हुन्छ। त्यस्तै प्रकारले भगवान बुद्धले के भन्नुभएको छ भन्दाखेरि अनि जति पनि यो आश्रव युक्त वस्तुहरू छ, चिजहरू छ, त्यो सबै दुःख हुन् भनेर भन्नुभएको छ। आश्रव भन्नाले केलाई बुझिन्छ भन्दाखेरि तपाईँ हाम्रो मनमा भएको विकारहरू, अब तपाईँ हामीमा रिस पनि छ, लोभ पनि छ, डाहा पनि छ, अनि अहमता पनि छ, हामीमा यो जति पनि नराम्रो मनको विकारहरू छ त्यो सबै तपाईँ हामीमा छ। अब जब यो कुराहरू तपाईँ मनमा भइसकेपछि अनि हामीले फेरि एकदमै के भन्छ पाप कर्महरू गरिरहेको हुन्छौँ, नराम्रो कर्महरू गरिरहेको हुन्छौँ। अनि नराम्रो कर्महरू जति जति गर्यो अनि त्यसको परिणाम चाहिँ फेरि हामीले विभिन्न परिस्थितिमा भोगिरहेको हुन्छौँ। त त्यसैले गर्दाखेरि चाहिँ हामीले जति जस्तो सुकै अब सुख पाउँछु, म एकदम यो संसारकै सबैभन्दा चाहिँ नि तपाईको सुखी सम्पन्न मान्छे हुन्छु भनेर हामीले कोसिस गरे तापनि हामी जुन जुन लेभलमा तहमा पुग्छौँ त्यही तहमा पुग्दाखेरि अनि त्यही तहको चाहिँ फेरि समस्या हामीले भोग्दै जानुपर्ने स्थिति हुन्छ। त्यसैले गर्दाखेरि अब यसो विचार गर्नुहोस् त, गरिबले हेर्दाखेरि धनीहरू ओहो कति सुखी, कति आनन्द, कस्तो राम्रो जीवन भन्ने ठान्छ। तर त्यही धनी मान्छेकोमा गएर राम्रोसँग 2-4 दिन बसेर कुरा गफ गर्ने हो भने त्यो अघिको गरिब भन्दा पनि 10 गुणाले बढी समस्या उहाँले भोगिरहेको झेलिरहेको हुन्छ। अनि फेरि त्यही बरु त ओहो आनन्दले त्यो बाटोमा सुत्ने मागेर हिँड्नेहरूको जीवन पो आनन्दित रहेछ, उनीहरू पो सुखी रहेछ भनेर तपाईँ हामीलाई जब लाग्छ फेरि तिनीहरूसँग बसेर यसो बुझ्नुपर्छ उनीहरूको आफ्नो समस्या फेरि हाम्रो भन्दा 10 गुणा बढी हुन्छ। त्यसरी अब शक्तिशाली मान्छे जो मन्त्री बनेको छ, जो एकदम प्रधानमन्त्री बनेको छ, मिनिस्टर्स बनेको छ, अनि त्यस्तै प्रकारले आफ्नो क्षेत्रमा जुनसुकै तह र तबका अब हाम्रो समाजमा त अहिले मान्छे प्राय जस्तो त्यो कुराहरूप्रति त एकदम एक किसिमको के भन्छ एउटा लतै लागेको हुँदो रहेछ नि। कुनै पनि सङ्घ संस्थामा चाहिँ अब म यो पोस्ट सम्हाल्नु पाएँ, म त्यो पदमा पुग्न पाएँ, त्यो पद मैले सम्हाल्नु पाएँ भन्ने त्यस्तो त्यो कुर्सी मैले पाउनु पाएँ भन्ने खालको चाहिँ सोच, आशा अनि त्यो प्रायोरिटी प्रायको हुँदो रहेछ नि।
एउटा एक किसिमको लतै लागि हुँदो रहेछ। तर त्यो पदमा पुग्नुपर्छ, त्यो पद त फेरि समस्याको थुप्रो हुन्छ फेरि, होइन? त त्यसैले गर्दाखेरि चाहिँ तपाईँको अनि अब हाम्रो यो कोभिड-19 यो कोरोना महामारीले विश्व त्यो चाहिँ नि समस्यामा पर्यो। मलाई थाहा छ तपाईँहरू युकेमा हुनुहुनेहरू धेरैलाई यो समस्या पर्यो। मलाई यहाँ कानमा र विभिन्न माध्यमहरूबाट पनि मैले सुन्नुमा आएँ, साह्रै दुःख पनि लाग्यो। धेरैजनाले दुःख पाउनुभयो। त्यस्तै प्रकारले नेपालमा पनि अब पोहोर साल एकदम धेरैले दुःख पाउनुभयो। मलाई याद छ त्यो क्षण पोहोर सालको यतिखेर लगभग यतिखेरको समय हो, त्यतिखेर अब भर्खरै लकडाउन भएको थियो। बाफरे, टिभी खोलेर हेर्छु, एउटा भर्खरको महिला एकजना बहिनी हातमा जन्मेको केही महिना 1-2 महिना मात्र भयो कि त्यस्तो एउटा सानो शिशु नानी बोकेर हातमा बोकेर अब पुलिसले डन्ठा हाने पनि हानोस्, मेरो बच्चा चाहिँ भोकले मर्ने भयो भन्ने खालको एउटा बाध्यताले बाहिर निस्केर अनि त्यो गली गलीमा चिच्याउँदै घर घरमा पुकार्दै मेरो नानी भोकले मर्ने भयो, म हामीलाई बचाइदिनु पर्यो भनेर त्यसरी चिच्याउँदै गइरहेको देखेँ। बाफरे बाफरे बाफ, मन त अब एकदमै रोयो। अन्त त्यहाँबाट टिभी हेर्न छोडेँ। फेरि अर्को दिनमा रेडियो खोलेँ। रेडियो खोलेर सुन्दाखेरि त्यो बाल्टीमा अलिकति चामल बाँकी रहेको थियो अनि त्यसलाई पकाएर चाहिँ खाँदैछु। दाल तरकारी सब्जी के खानको लागि केही छैन, न पैसा छ न दाल सब्जी छ, केही छैन। त्यसैले अलिअलि नुनसँग अनि त्यो भात चाहिँ नि तपाईँको यसरी चोपेर खाँदैछु भने समाजको मान्छे त्यस्तो समस्यामा परेको कुराहरू समाचारको माध्यमबाट सुन्नमा आयो। अन्त आफू अगाडि चाहिँ तपाईँको टेबलमा अब खाना यसो खान लाग्दाखेरि त मेरो त दिमागमा त 10वटा कुरा चल्न थाल्यो। हामी चाहिँ अब खाना खाएर मजाले बसेको छ। ओहो, हामी सारा संसारको प्राणीको हित, कल्याण, उद्धार भनेर जहिले पनि भनिरहेको हुन्छौँ। तर अहिले साँच्चै नै समस्या परेको बेलामा गुम्बाहरू सबै बन्द छ, गुरुहरू कोही पनि देखा पर्नु छैन, मन्दिरहरू सबै ठप्प छ, सङ्घ संस्थाहरू सबै बन्द छ, समाजसेवीहरू पनि कहीँ कतै सुन्दैन। खुल्ला छ त केवल अस्पताल र डाक्टरहरू खुल्ला छ। बाफरे, साँचो बोधिसत्व त उहाँहरू हुनुहुँदो रहेछ भन्ने खालको एक किसिमको फिल भयो मलाई। अनि मैले मनमा नै निदो गरेँ, अब यसरी बस्नु हुँदैन, यतिखेर हो अब हामी लागि पर्नुपर्छ भनेर। त्यहाँबाट अनि यो आसपासदेखि ल्याएर चाहिँ तपाईँको ठाउँ ठाउँमा हामीले जहाँ जहाँ समस्या परेछ त्यहाँ चाहिँ नि खबर गरेर अनि व्यक्तिमा पुगेर साँचो पीडितहरूलाई अनि राहत बाँड्ने काम सुरु गरेँ। एकदम आनन्द लाग्यो। जे होस्, यो प्रसङ्गवश यो कुरा उठ्यो। मैले भन्नु खोजेको के भन्दाखेरि भगवान बुद्धको उपदेश उहाँले के भन्नुभएको छ, जति पनि तपाईँ हाम्रो आश्रय र यो आश्रययुक्त चाहिँ नि तपाईँको काम कर्महरू परिस्थितिहरू चाहे जेसुकै होस् सबै दुःखमय छ, दुःखले युक्त छ, दुःखको एउटा स्वभावको छ भनेर भन्नुभएको छ नि। त्यो कुरा एकदम तपाईँ हामी सबैलाई थाहा छ। तपाईँले एकदम नामी मान्छेलाई भेट्नुहोस्, उसँग 2 दिन बसेर कुरा सुन्नुहोस्, ऊ दुःखमा समस्यामा रहेको कुरा तपाईँले सुन्नुहुनेछ। एकदम ठुलो शक्तिशाली मान्छे हो भन्ने व्यक्तिको पनि त्यस्तै आफ्नो दुःख हुन्छ। र यो प्रकारले माथि सबैभन्दा माथिल्लो तहदेखि सबभन्दा तल्लो दर्जासम्मका जो कोही पनि व्यक्ति होस्, मान्छे मात्र होइन, त्यो फेरि पशुहरूमा पनि लागु हुन्छ। अन्य चाहिँ तपाईँ हामीले थाहा नपाएका प्राणीहरू सबैमा यो कुरा लागु हुन्छ। सबैमा यो कुरा दुःख छ, दुःख भन्ने कुरा सबैमा छ। समस्या नभएको कोही हुँदैन। त त्यसैले गर्दाखेरि भगवान बुद्धले यो
बताउनु भएको यो कुरा यसमा कुनै डाउट छ त कुनै शङ्का गर्नुपर्ने ठाउँ छ त छैन जबसम्म यो संसारको वातावरणबाट हामी मुक्त हुँदैनौँ तबसम्म अलिकति तपाईको हल्का कमको कुरा मात्र हो बढी कम बढीको कुरा मात्र हो नत्र समस्या सबैलाई हुन्छ दुःख सबैलाई हुन्छ त्यसैले भगवान बुद्धले बताउनु भएको एउटा उपदेश यो सबै एकदम दुःखमय छ यो संसारको स्वभावै दुःख हो भनेर यो यथार्थमा आधारित कुरा हो यो सत्यतामा आधारित कुरा हो है अनि त्यसपछि अझ योभन्दा गम्भीर विषयहरू छ शून्यताको कुरा गर्नु भएको छ निर्वाण र बोधि ज्ञानको कुरा गर्नु भएको छ अब यो शून्यता जस्तो गहन विषय गम्भीर विषय बुद्ध ज्ञानको कुराहरू तपाईँ हामीलाई त्यति सजिलोसँग अब तपाईँ हामीले त्यति सजिलोसँग बुझ्न पनि सक्दैन तर तपाईँ हामीले अहिले त्यति सजिलोसँग बुझ्न नसके तापनि यथार्थ चाहिँ यो संसारको सबै वस्तुहरूको वास्तविकता चाहिँ शून्यता नै छ शून्यता नै हो अनि वास्तविक सुख र आनन्द तपाईँ हामीले जहिले पनि चाहेको ओहो म निरोगी हो म एकदम दीर्घायु हो मेरो सबै कुरा सम्पन्न होस् मलाई चाहिँ एकदम तपाईको कुनै पनि रोग व्याधि नलागोस् मलाई कुनै पनि नइच्छाको कुराहरू आइ नलागोस् भनेर हामीले जहिले पनि सपना समेतमा पनि एकदम इच्छा गर्ने कुराहरू त्यो सुख र त्यो वास्तविक आनन्दको कुराहरू तब मात्र सम्भव छ जब हामीले निर्वाण प्राप्त गर्छौं जब हामीले बुद्ध ज्ञान प्राप्त गर्छौं तब मात्र त्यो वातावरण हामीले त्यो सत्ता हामीले प्राप्त गर्छौं त त्यसैले गर्दाखेरि त्यो अवस्था प्राप्त नगरुन्जेलसम्म अनि जति नै हामीलाई सुख होस् आनन्द होस् कुनै पनि नराम्रो कुरा आइ नलागोस् जति भने पनि आइ नै रहेको हुन्छ कि त्यसैले यसको अन्तिम समाधानको माध्यम भनेको बुद्ध ज्ञान प्राप्त गर्नु बाहेक अरू उपाय नै छैन निर्वाण प्राप्त गर्नु पर्छ नै तपाईँ हामीले नगरिकन हुँदैन हो यो कुराहरू यो वास्तविक यो सत्यतामा आधारित कुराहरू जो अहिले मैले यहाँ केही कुराहरू यहाँ तपाईहरुले राखे यो कुराहरू यो संसारको इतिहासमा बताउने यो कुरालाई यो यथार्थलाई यो सत्यतालाई पत्ता लगाउने व्यक्ति को हो भन्दाखेरि भगवान बुद्ध शाक्यमुनि बुद्धले बाहेक अरू कसैले यो कुरालाई चाहिँ यसको अत्तो पत्तो पाएको हुँदैन सबै कुरा अनित्य छ भन्ने कहीं कतै कसैले पत्ता लगाएको हुँदैन वास्तविक रूपमा सबै एकदम त्यो एकदम गम्भीर रूपमा चाहिँ तपाईको सबै वस्तुहरूको के भन्छ एउटा तपाई हाम्रो चाहिँ एउटा अवस्था दुःखमय छ भन्ने जुन यथार्थ भगवान बुद्धले पत्ता लगाउनु भएको छ त्यो यथार्थ त्यो सत्यता अरू कसैले पत्ता लगाएको थिएन शून्यताको ज्ञान अनि पत्ता लगाउने भनेको भगवान बुद्ध नै हो निर्वाण पत्ता लगाउने पनि उहाँ नै हो बुद्ध त प्राप्त हुन्छ भन्ने कुराको त्यो सत्य तथ्य कुराको पत्ता लगाउने पनि उहाँ नै हो भगवान बुद्ध नै हो उहाँ बाहेक कोही कसैले यो कुराहरूको पत्ता लगाएको थिएन अब यो कुरा बुझ्नुस् है मैले अघि बनाउन खोजेको पोइन्ट यो सामान्य रूपमा हामीले सुन्ने गर्छौं धर्म सबै एउटै हो भन्छौं नि हैन तपाई हामीले पनि धेरै पटक भनेकै हो कि पहिले एकजना चिनेको हाम्रो एकजना मित्रले भन्नु भएको थियो मलाई याद छ त्यो हैन गुरु सबै माथिको देवताहरूलाई भगवानहरूलाई खुसी राख्नुपर्छ उहाँहरूलाई जुन दिन ढोका खोल्छ त्यो दिन कुन चाहिँ माथिको भगवानहरू अथवा देवताहरूले ढोका खोल्छ त्यो तपाईँ हामीले थाहा हुँदैन त्यसैले गर्दा सबलाई खुसी राख्यो भने अनि चाहे जोसुकै परोस् आफू त त्यहाँ त एक्सेप्ट हुने भयो फाइदा हुने भयो भनेर भन्नुहुन्थ्यो है सायद तपाईहरु मध्ये कतिलाई यो कुरा याद पनि छ होला सुन्नु भएकै हो अनि
हामीले पनि बारम्बार भन्दै आएको सबै धर्म एउटै हो, सबै भगवान एउटै हो भनेर भन्दै आएकै हो हैन। राम्रो हो त्यो एउटा सम्मान गरेर रेस्पेक्ट गरेर त्यो भन्नुपर्छ, त्यो भन्नु राम्रो पनि हो, त्यसमा कुनै नराम्रो कुरा केही छैन। तर त्यो सत्य चाहिँ होइन। मेरो गुरुहरूमध्ये एकदमै महत्त्वपूर्ण एकजना जोंसा खिन्चर मिछि हुनुहुन्छ। जोंसा खिन्चर मिछि गुरुले अनि भन्नुभएको थियो मोमो भनेको मोमो नै हो, थुक्पा भनेको थुक्पा नै हो। मोमो थुक्पा होइन, थुक्पा मोमो होइन भनेर गुरुले त्यो भन्नुभयो है। अब म सबै खानेकुरालाई रेस्पेक्ट गर्छु भनेर मोमोलाई थुक्पा भन्ने, थुक्पालाई मोमो भन्ने अनि एउटै हो भनेर चाहिँ अब सबै छासमिस गरिदियो भनेदेखि त त्यो त बर्बादी हुन्छ नि। त त्यसैले गर्दाखेरि हामी सबैले सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, चाहे त्यो क्रिस्चियन होस्, चाहे त्यो इस्लाम होस्, चाहे त्यो हिन्दुइज्म होस्, चाहे जेसुकै होस्, जुनसुकै परम्परा, सबलाई हामीले रेस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ। तर सबै एउटै हो भनेर चाहिँ गल्ती गर्नु हुँदैन। मोमो मोमो, थुक्पा थुक्पा हो भने जस्तै हो। अनि मेरो गुरुले भन्नुहुन्थ्यो, गुरु अब उहाँलाई चाहिँ कोही मान्छेले यस्तो भनेको रहेछ, गुरु मलाई हिन्दू धर्म पनि मनपर्छ, क्रिस्चियन धर्म पनि मनपर्छ, बौद्ध धर्म पनि मनपर्छ, सबै मनपर्छ, मैले सबै धर्म गर्दा कस्तो हुन्छ होला भनेर सोध्नु भयो अरे गुरुलाई। रिम्पोछेले के भन्नुभएको छ भने ठिक छ तपाईँले सबैलाई मनपर्छ, म सबै धर्म मनाउँछु भन्नु त्यो एउटा सकारात्मक सोच हो, राम्रो सोच हो। तर यथार्थमा त्यो सम्भव छ त? त्यो सम्भव छैन। जस्तो त्यो भन्नु भनेको त तपाईँले कुनै व्यक्तिलाई मलाई पूर्वतिर पनि जानु मन लाग्छ, पश्चिमतिर जाने बाटो पनि मनपर्छ, उत्तरतिर लाग्ने बाटो पनि मनपर्छ, दक्षिणतिर जाने बाटो पनि मनपर्छ भनेर अनि एकैचोटि चारै दिशातिर हिँड्ने कोसिस गर्यो भने सक्छ त? त्यो सम्भव छैन नि, त्यो असम्भव, त्यो हुनै सक्दैन। हो त्यसरी चाहिँ सबैलाई हामीले रेस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ, तर सबैलाई मनपर्छ भन्दैमा सबै मिसाउने र सबैलाई एउटै हो र सबै एक हो भन्दै अनि हिँड्नु थाल्यो भने त्यो गल्ती मात्र हुन्छ, त्यसबाट खासै फाइदा भन्ने कुरा के पनि हुँदैन। अनि पुग्नुपर्ने गन्तव्य कहीँ पनि पुग्न सक्दैन भनेर चाहिँ गुरुले त्यसरी जवाब दिनुभएको भन्ने कुराहरू हामीलाई विभिन्न उपदेशको प्रसङ्गमा सुनाउनु भएको थियो। त्यो कुरा मैले तपाईँहरूले पनि आज यहाँ सुनाउन चाहेँ। त्यसैले भगवान बुद्धको उपदेशमा भएको असाधारण गुणहरू भनेको चाहिँ उहाँले जे जति हामीलाई उपदेश दिनुभएको छ त्यो यथार्थमा आधारित छ, सत्यतामा आधारित छ, त्यो कल्पनामा सीमित छैन, त्यो कुनै विश्वासमा मात्र सीमित छैन, त्यो कुनै परम्पराको नाममा मात्र सीमित छैन। अनि भगवान बुद्धको उपदेशमा बताएका त्यो कुराहरू, शून्यताको कुराहरू, अनित्यको कुराहरू, त्यो सबै असाधारण उपदेशहरू हो, जो उपदेश भगवान बुद्धको उपदेशमा बाहेक अरू कुनै पनि उपदेशमा तपाईँले पाउनुहुन्न। सामान्य कुराहरू त सबैमा एउटै पाउनुहुन्छ। सामान्य कुरा जस्तो सबलाई दया गर्नुपर्छ, सबलाई माया गर्नुपर्छ, सबलाई चाहिँ हामीले सेवा गर्नुपर्छ भन्ने कुराहरू सबैले गरेको हुन्छ, यो त एकदम साधारण कुरा हो है, त्यो त तपाईँ हामी सबैले भन्छौँ नि। तर असाधारण कुरा जो यथार्थ सत्य हो, त्यो यथार्थ सत्यको कुराहरू चाहिँ जुन भगवान बुद्धको उपदेशमा तपाईँ हामीले पाउँछौँ त्यो कहीँ कतै पाउँदैन। यो मैले
एउटा बौद्ध धर्म गुरुको हैसियतले चाहिँ मैले चाहिँ एउटा नाताले चाहिँ मैले बताएको मात्र होइन। त्यसैले गर्दाखेरि अनि हो त त्यसैले गर्दाखेरि चाहिँ अनि यो कुराहरू तपाईँ हामीले साँच्चै नै एकदम सामान्य रूपमा बुझ्नुपर्छ। यो कुराहरूमा एक किसिमको यकिन हुनुपर्छ, यकिनका साथ एउटा जानकारी हुनुपर्छ। यो कुराहरूमा तपाईँ हामी पक्की भयो भने अनि बल्ल भगवान बुद्ध प्रतिको जुन एउटा बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्गम शरणम गच्छामि भनेर म शरणमा पर्दछु भन्दाखेरि साँच्चै नै भित्री गहिराइदेखि नै एउटा विश्वास जागेर आउँछ। भित्री गहिराइदेखि तपाईँ हामीमा एउटा आस्था जागेर आउँछ। नत्र हामीले चाहिँ अब माथि कोही हुनुहुँदो होला, उहाँले हेरिरहेको होला, अब हामीले यहाँबाट शरणम गच्छामि भन्यो भने अनि त्यहाँबाट उहाँ खुसी भएर चाहिँ यसो नोट गरेर हामीलाई पनि पछि अब केही प्रायोरिटी प्राथमिकता दिनु होला भनेर सोच्ने सायद त्यति कुरामा सिबिन हुन सक्छ हाम्रो। त्यसैले भित्री रूपमा हामीले चाहिँ साँच्चै नै एउटा बुद्धको शरणमा अनि पढ्नको लागि चाहिँ भगवान बुद्धको यो उपदेशहरूमा एउटा दृढ विश्वास, एउटा पक्का हुनु पर्यो हामी हैन। यो कुरा झुटो होइन रहेछ है भन्ने कुरामा हामी पक्का हुनु पर्यो। जस्तो मैले उदाहरण दिन्छु तपाईलाई। ओहो यो आगो भन्ने चिज कति शीतल हुन्छ है भनेर कसैले भन्यो भने तपाईलाई विश्वास लाग्छ त? लाग्दैन है। आगो भन्ने चिज कति शीतल हुन्छ है भन्दाखेरि त तपाईलाई त यो मान्छे के भएछ, अलिकति खुस्के छ कि के हो भन्ने लाग्न सक्छ तपाईलाई। किनभने आगो त ज्वलनशील हुन्छ, त्यो कस्तो पोल्ने जल्ने स्वभावको हुन्छ नि, त्यो त शीतल हुँदैन, तपाईँ हामीलाई थाहा छ। त्यसैले आगो ज्वलनशील हुन्छ भन्ने कुरामा तपाईँ हामी एकदम यकिनका साथ एउटा दृढ विश्वास हामीमा स्थापित भएको हुन्छ, जागेको हुन्छ। आगो शीतल हुन्छ भन्ने कुरा कसैले गर्यो भने त्यसमा हाम्रो यति पनि विश्वास हुँदैन तपाईँ। त्यस्तै भगवान बुद्धले बताउनु भएको यी उपदेशहरू, अघि मैले बताएको कुराहरू, त्यसमा हामी एकदम प्रष्ट भयो भने अनि भगवान बुद्धप्रति विश्वास जान्छ। अनि बुद्धम शरणम गच्छामि भन्दाखेरि त्यो शरण गमनको पाठहरू गर्दाखेरि साँच्चै नै मनमा ओहो उहाँको शरणमा जान्छु भन्ने कुरा त्यतिकै भनेको होइन रहेछ, यो त एकदम यथार्थमा आधारित कुरा रहेछ भन्ने कुरा हामीले बुझ्छौँ है। एउटा कुरा यो भयो। अनि अर्को कुरा तपाईँ हामी भनेको एउटा प्राणी हो। प्राणी भनेपछि अब सामान्य रूपमा हामीले चाहिँ जीव र निर्जीव भनेर पढेको सुनेको थाहा भएको कुरा हो। जुन जुन चिजमा प्राण हुन्छ अनि तिनीहरूलाई जीव बन्छ, अनि जुन जुन कुराहरूमा प्राण हुँदैन, जस्तै अब ढुङ्गा भयो, काठ भयो, मुढा भयो, यस्तोहरू निर्जीव भन्छौँ नि हामीले, लिभिङ थिङ, नन लिभिङ थिङ भनेर भन्छौँ नि। त्यस्तै प्रकारले तपाईँ हामी भनेको अब एकदम एउटा जीव मात्र नभइकन तपाईँ हामी त एउटा मनुष्य, जीवहरूमध्ये पनि सबैभन्दा सर्वश्रेष्ठ भनौँ न, उत्तम। अनि यसो विचार गर्दाखेरि हामीमा आफूमा एउटा मन भन्ने कुरा, चित्त भन्ने कुरा है, इङ्ग्लिसमा त्यसलाई माइन्ड भन्छ नि, त्यो माइन्ड भन्ने कुरा मन र चित्त भन्ने कुरा तपाईँ हामीमा छ भन्ने कुरामा तपाईँहरू कति विश्वास त हुनुहुन्छ? एक्चुअली यसो म साँच्चै नै ममा एउटा मन भन्ने कुरा छ भन्ने कुरामा विश्वास त हुनेहरूले सबैले हात उठाउनुहोस्। एक्चुअली
ओके 50-50 देखियो मन अथवा चित्त भन्ने कुरा ममा मन छ चित्त छ भन्ने कुरामा पक्का हुनुपर्छ तपाईँ हामी एकदम त्यो कुरा यकिनका साथ हामीले बुझेको हुनुपर्छ यो कुरा बुझेन भने अझ पनि हामीलाई आदर पुग्दैन अनि भर्दो उपदेश बुझ्नको लागि त मन भन्ने कुरा त एकदम हामीलाई सबैभन्दा बलियो आधारको रूपमा हामीलाई यो मन भन्ने कुरा चाहिँ छैन भन्ने कुरा यकिनका साथ चाहिँ प्रष्ट हुनुपर्छ अब म तपाईलाई यसो सोध्छु तपाई सबैले एकचोटि हात उठाउनुस् त ओके अब यसो गर्नुस् त यसपछि टाउकोमा राख्नुस् त अब टाउकोमा यसो गरेर हात सुमाउँदाखेरि हजुरले मलाई हेर्ने मात्र नभइकन तपाईको हातमा कस्तो फिल भइराछ याद भएको छ आफ्नो बालको र त्यसमा भएको अलिकति तातो तातो त्यो अनुभव भइराछ नि हो त्यो तातो तातो अनि आफ्नो कपाल यसरी छुँदाखेरि चाहिँ जुन महसुस हुन्छ त्यो महसुस हुने त्यो थाहा हुने जुन कुरा छ नि मन त्यही हो मन भएको कारणले यो कुरा थाहा पाएको तपाई हाम्रो अगाडि भएको टेबललाई त्यो थाहा हुन्छ तपाई हामीले यसो छुनुस् त टेबलले मलाई छुयो भन्छ त त्यो टेबलले थाहा हुँदैन उलाई कसैले छुयो भने मलाई छुयो भन्ने हुँदैन त्यो टेबललाई अलिकति जोडले यसो ठोक्यो भने हामीले उलाई चाहिँ ठोकायो भने उले ओ मलाई हान्यो मलाई पिट्यो भन्ने खालको महसुस हुँदैन त्यो टेबललाई अलिकति उच्च राख्दाखेरि ओहो मलाई त आज सम्मान गर्यो भनेर चाहिँ खुसी पनि हुँदैन उलाई कहीँ कतै उलाई चाहिँ कोचारेर राख्यो भने पनि मलाई हेप्यो भन्ने किसिमको महसुस पनि हुँदैन उलाई त्यो टेबललाई गाली गर्यो भने पनि उले मलाई एकदम निन्दा गर्यो गाली गर्यो भने मन दुखाउने पनि हुँदैन उलाई तर हामीलाई त्यो हुन्छ हुँदैन हामीलाई यो सबै कुराहरू हुन्छ किनकि हामीमा मन छ त्यसैले मन छ कि छैन भन्ने कुरा तपाई हामीले यसो विचार गर्नुस् न यसैबाट थाहा हुन्छ यति कुराले पनि त्यो कुरा पक्का हुन्छ एकचोटि तपाई मैले धेरै बोल्यो माफी चाहन्छु किनभने त्यो एकदम लहरै बोल्दै जाँदाखेरि पनि मान्छेलाई त्यो बोर लाग्न सक्छ तपाईलाई म एकदम कति मिनेटको कति सेकेन्ड भन्दाखेरि म जम्मा 10 सेकेन्डको टाइम दिन्छु 10 सेकेन्ड भित्र सबैले एकदम आफू जहाँ जहाँ बस्नु भएको छ त्यही ठाउँमा बसेर यसो आँखा चिम गरेर चाहिँ मेरो मसँग मेरो मन छ कि छैन ममा मन भन्ने चित्त भन्ने कुरा छ कि छैन भनेर तपाई आफैले एकचोटि यसो महसुस गर्नुस् त महसुस मात्रै गर्नुस् है मन छ कि छैन भन्ने कुरा एकचोटि हेर्नु होला 10 सेकेन्डमा म चुप लाग्छु ओके मन छ हात उठाइदिनुस् त ओके गुड ओके अच्छा ल ठिक छ अब यो नबिर्सिनुस् है हजुरहरूले हामी जहिले पनि यही कुरा बिर्सिरहेको हुन्छौँ जहिले पनि अब यो मन अब एउटा कुरा चाहिँ के हो भने यो टेबल भन्ने कुराहरू यो टेबल जस्ता कुराहरूले चाहिँ ऊ आफै
के हो भन्ने कुरा बुझ्न सक्ने महसुस गर्न सक्ने उसमा त्यो मन हुँदैन, त्यो चेतना हुँदैन, त्यो चित्त भन्ने कुरा हुँदैन। हामीमा त्यो छ। अनि अर्को अझै थप म एउटा एकदमै अझ महत्त्वपूर्ण एउटा कुरा गरौँ त्यसमा, थप एउटा कुरा। यो कुरा तपाईँले ध्यान दिएर सुन्नु होला। टेबलले चाहिँ म टेबल हुँ भन्ने कुरा थाहा हुँदैन उसलाई। ग्लासले म ग्लास हुँ भन्ने कुरा उसलाई थाहा हुँदैन। हामी मान्छेले म मान्छे हुँ भन्ने कुरा त कमसे कम थाहा हुन्छ। त्यसलाई हामीले अनेक नाम दिएको छौँ। नाम छ नि, यो मन भन्ने कुरालाई अनेक नाम दिएको छौँ। जस्तो मैले यहाँ हजुरहरूको नाम पढ्दाखेरि नारायण, तुलसी, अनि त्यस्तै प्रकारले परशुराम, अनि शमशेर, अनि गङ्गा, आसबहादुर, अनि सूर्य लगायतका तपाईँ हामीले अनेक नाम दिएको छौँ त्यसलाई। र त्यसको अन्तिम एउटा नाम छ जो चाहिँ सबैको लागि एउटै हो। अहिले व्यक्तिगत रूपमा हामीले छुट्टा छुट्टै नाम दिएको छौँ कि त्यसलाई, तर त्यसको सामूहिक एउटा नाम छ, एउटै नाम। त्यो चाहिँ के हो भन्दाखेरि म भन्ने चाहिँ हो। म भन्नुहोस् त। वास्तवमा एउटा नाम तपाईँ हामीले एउटै नाम उसलाई दिएको हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि म भन्ने चाहिँ हो। हाम्रो त्यो मनलाई हामीले के नाम दिएको छ? म भनेर दिएको छ नि त। अब राम्रो पक्ष चाहिँ के छ भन्दाखेरि, राम्रो एकदमै खुसीको कुरा चाहिँ के छ भन्दाखेरि यो मन भन्ने चिज छ नि, त्यो मन भन्ने चिजले मनले चाहिँ आफैले आफूलाई मन आफूलाई म मन हुँ र मेरो स्वभाव यो हो भनेर महसुस गर्न सक्ने, बुझ्न सक्ने, त्यसलाई जानकारी लिन सक्ने, त्यो बोध गर्न सक्ने त्यो क्षमता हुन्छ। अब यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा है त। टेबलले म टेबल हुँ भनेर चाहिँ बुझ्न सक्दैन। हामीले पनि विभिन्न नाम दिएर चाहिँ एकदम के भन्छ आफूलाई चिन्नुबाट हामीले त्यसलाई टाढा बनायो, अप्ठ्यारो बनायो, कम्प्लिकेटेड बनायो। तर हाम्रो मनको वास्तविकता यथार्थलाई राम्रोसँग विचार गर्ने हो भने यो मन भन्ने चिजले चाहिँ यसमा अरूमा नभएको गुण चाहिँ के छ भन्दाखेरि आफैले आफूलाई बुझ्न सक्ने, महसुस गर्न सक्ने, चिन्न सक्ने त्यो गुण चाहिँ उसमा हुन्छ। त्यो गुण अरू कसैमा हुँदैन। कोही कसैमा कुनै पनि चिजमा नभएको गुण हाम्रो जो मनमा छ त्यो गुण चाहिँ आफूलाई चिन्न सक्ने गुण। आफ्नो मनलाई चाहिँ मन आफैलाई चिन्न सक्ने, महसुस गर्न सक्ने, बोध गर्न सक्ने त्यो क्षमता हुन्छ। फेरि 5 सेकेन्ड आफ्नो मनलाई महसुस गर्न सक्छ सक्दैन हेर्नुहोस् त। ल 5 सेकेन्ड है। ओके, आफ्नो मनलाई महसुस गर्न सक्नुभयो। यो एकदम धेरै महत्त्वपूर्ण कुराहरू हो। अनि सायद हाम्रो अब टाइम लगभग 1 घण्टाको टाइम सक्यो होला। मैले यो कुराहरू आज किन बताएँ भन्दाखेरि यो भारत उपदेशमा अब मैले यहाँ तपाईँहरूलाई 6वटा भारतको कुरा म गर्दिनँ, जम्मा 4वटा भारतको विषय म सुनाउँछु। अनि त्यो 4वटा भारतको विषयमा अब तपाईँहरू प्रायःलाई थाहा भएकै कुरा हो। 4वटा भारतहरू यो जीवन कालको चाहिँ भारतलाई जीवन भारत भनेर भनिन्छ। अनि त्यसपछि मृत्यु को क्रमको भारतलाई चाहिँ मृत्यु भारत भनेर भनिन्छ सजिलो हिसाबले। अनि मृत्यु भएपछि केही समयको लागि हाम्रो कर्म चाहिँ पूर्ण रूपमा ठप्प हुन्छ। कर्मको
जुन एउटा गतिविधि हुन्छ त्यो पूर्ण रूपमा ठप्प हुन्छ। त्यो कर्मले बिल्कुलै काम नगर्ने त्यो क्षणलाई चाहिँ नि धर्मता भाट्दो भन्छ। मृत्यु भएपछि कर्मको गतिविधि पूर्ण रूपमा ठप्प हुन्छ। त्यो ठप्प भएको समय अवधि भरिलाई के भन्छ? तेस्रो भाट्दो, धर्मता भाट्दो भनेर भनिन्छ। फेरि मृत्यु पश्चात त्यो धर्मता भाट्दोको क्रम टुङ्गेर हाम्रो कर्म फेरि रियाक्टिभ हुन सुरु हुन्छ। पूर्ण त्यसले चाहिँ काम गर्न सुरु गर्न थाल्छ। त्यो समयदेखि अर्को जन्म नलिन्जेलसम्मको अवस्थालाई अनि कार्मिक भाट्दो भनेर भनिन्छ। त्यसैले जम्मा 4 वटा भाट्दोहरू छ नि। प्रायः जस्तो तपाईँलाई थाहा भएको कुरा हो। आज मैले यहाँ बताएको जति पनि कुराहरू छ यो चाहिँ प्रथम भाट्दो अन्तर्गत पर्छ है। विशेष गरिकन प्रथम भाट्दो जीवन भाट्दोमा जीवन भाट्दोको विषय हो यो। जीवन भाट्दोको समयमा बेलामा तपाईँ हामीले बुझ्नै पर्ने कुराहरू हो, गर्नै पर्ने कुराहरू हो। यो जीवनकालको भाट्दोमा यो कुराहरू बुझेन भने हामीले जति पनि गर्ने धर्म कर्मको अभ्यासहरू काल्पनिक हुन जान्छ। त्यो काल्पनिक भएपछि अनि खासै त्यस्तो हामीले गरेको धर्म कर्म चाहिँ अनि एक किसिमले अन्धविश्वास हुने खतरा हुन्छ। तर जुन कुरा हामीले राम्रोसँग प्रष्टसँग बुझेर राम्रोसँग यकिनका साथमा त्यो कुरामा एउटा जानकारी भयो भनेदेखि चाहिँ अनि हामीले गरेको काम एकदम प्रभावकारी हुन्छ र त्यसले राम्रो गति लिन्छ र त्यसले चाहिँ साँच्चै नै हामीले इच्छाको हामीले चाहेको उद्देश्य चाहिँ प्राप्त गर्न सक्छ हो। त त्यसैले गर्दाखेरि आज मैले जति पनि बताएको कुराहरू छ यो 4 वटा भाट्दो मध्ये जीवन भाट्दो अन्तर्गतको कुराहरू हुन्। यो जीवित कालमा हामीले बुझ्नै पर्ने कुराहरू हुन्। त्यसैले मैले आज यो विषयहरू अलिकति बढी कोसिस गरेर बताएँ अनि यो कुराहरूबाट अलिकति भए पनि हाम्रो आदर बन्छ है। अबदेखि त हामीलाई अलिकति भए पनि प्रश्न भयो नि त, सबै धर्मलाई हामी रेस्पेक्ट गर्छौँ तर सबै धर्म एउटै हो, सबै भगवान एउटै हो भन्ने कुरा त सत्य होइन रहेछ भन्ने कुरा त कमसेकम केही न केही बुझेर हामीले सबले माया गर्नुपर्छ भनेछ, सबले दया गर्नुपर्छ भनेको छ, सबले चाहिँ शान्तिको कुरा गरेको छ, सबले चाहिँ तपाईँको सेवाको कुरा गरेको छ, सबै एउटै हो भन्ने भ्रम थियो नि त पहिला त हामीलाई। तर अहिले त सामान्य रूपमा त्यो कुराहरू त सबैले बताइरहेको भए तापनि भगवान बुद्धको उपदेशमा त अनित्यको कुरा छ, शून्यताको कुरा छ, निर्वाणको कुरा छ, बुद्ध ज्ञानको कुरा छ अनि तपाईँको के भन्छ यो 4 आर्य सत्यको कुराहरू छ। यो कुराहरू त न क्रिस्चियनिटीमा पाउँछ, न हिन्दुइजममा बताएको हुन्छ, न तपाईँको अरू कुनै पनि परम्परामा यो कुराहरू बताएको हुन्छ। बिल्कुलै हुँदैन। यो मैले कुनै पक्षपात कुरा गरेको पनि होइन, यो यथार्थ कुरा हो। त्यसैले भगवान बुद्धको उपदेशमा अरू कसैले एकदम सपनामा पनि नदेखेको असाधारण उपदेशहरू जो चाहिँ साँच्चै नै संसार मुक्तिको आधारहरू हुन्, जो चाहिँ वास्तविक रूपमा बुद्ध ज्ञान प्राप्त गर्ने र सबैको चाहिँ कल्याण गर्ने अवस्थामा पुग्ने जुन एउटा माध्यमहरू हो त्यो कुराहरू चाहिँ भगवान बुद्धको उपदेशमा बाहेक अरू कहीँ पनि बताएको हुँदैन। यो कुराहरूमा हामी एकदम पक्का हुनुपर्छ। त्यसैले मोमो हो, थुक्पा हो, मोमो थुक्पा होइन, थुक्पा मोमो होइन यदि कसैले भन्छ भने त्यसमा सत्यता छैन भन्ने कुरा त कमसेकम पक्का हुनु पर्यो है। र यति भन्दै आजको हाम्रो प्रवचनको क्रम म धेरै अब कम बोल्छु भन्दा भन्दै पनि यो प्रसङ्गवश धेरै कुराहरू आउँदो रहेछ र निकै लामो समय लिए, 1 घन्टा सायद पुरा बढी पनि भइसक्यो होला। अनि जस सबैजनाले एकदम धैर्यताका साथ प्रेमपूर्वक सुनिदिनु भयो, सबैजनालाई मेरो हृदयदेखि नै धन्यवाद। अनि भन्दै अब तुरुन्तै हामी पहिला मवा चाहिँ गरिहालौँ, त्यसपछि प्रश्न उत्तरहरू तपाईँले केही समयको लागि गर्न सक्नुहुनेछ।
र ngoa भन्नाले चाहिँ अब आज हामीले सुरुमा जुन वाचा गरे धर्म सुन्ने काम सारा संसारको प्राणीको मुक्ति र बुद्ध ज्ञान प्राप्तिको लागि मैले सुन्ने काम गर्नेछु भन्ने जुन एउटा आशय हामीले उत्पन्न गराएको थियौँ मनमा त्यही अनुरूप अन्तमा आज यसरी पुण्य कमाएको छ त्यो पुण्य चाहिँ अनि सबैको मुक्ति र बुद्ध ज्ञान प्राप्तिको निम्ति मुख्य रूपमा र साथसाथै बुद्ध शासन भगवान बुद्धको जुन एउटा शिक्षा यो विश्वव्यापी रूपमा फैलिनु छ यो टिक्नु छ सबैको हित तब मात्र सम्भव छ नि त शान्तिको वास्तविक दस्तावेज भनेको बुद्धको शिक्षा हो समृद्धि सुख र तपाईको सम्मान र समानता यो जति पनि राम्रो कुराहरुको हामी कल्पना गर्छौं त्यो सबै कुराको वास्तविक दस्तावेज भनेको सूत्र भनेको भगवान बुद्धको उपदेश हो त्यसैले भगवान बुद्धको उपदेश यो बुद्ध शासन एकदम टिक्नु छ र यो व्यापक बन्नु छ त्यसैले आज हामीले कमाएको पुण्यले चाहिँ बुद्ध शासन एकदम व्यापक रूपमा प्रचार होस् फैलियोस् र यो सधैँ सधैँको लागि टिकोस् अनि त्यसपछि विशेष गरिकन हाम्रो नेपाल यो देश मातृभूमि देश नेपाल साँच्चै नै जहिले पनि समस्यामा परेको हुन्छ त्यसैले यो देश एकदम साँच्चै नै सम्पन्न हुनु छ यो एकदम तपोभूमि हो जुन प्राकृतिक रूपमा असाधारण गुण जो यो भूमिमा छ त्यो वातावरण खलबलिनु भएन त्यसैले यो देशको समृद्धिको लागि र यो देशको चाहिँ एउटा शान्तिको लागि सबैको सुखको लागि आनन्दको लागि चाहिँ हामीले यो आज पुण्य अनुमोदन गरौँ अनि त्यस्तै प्रकारले अनि हामी व्यक्तिगत आफ्नो परिवार लगायतका सबैको दीर्घायु सुस्वास्थ्य र त्यस्तै प्रकारले तपाईको जति पनि अब समस्यामा परेकाहरू छन् उहाँहरू समस्याबाट एकदम छिटोभन्दा छिटो समस्याबाट मुक्त होस् जति पनि रोगी बिरामीहरू हुनुहुन्छ उहाँहरू शीघ्र स्वास्थ्य लाभ होस् भन्ने लगायतका चाहिँ अब हामीले मनमनै त्यो भावना चाहिँ जगाउनु होला अनि लास्टमा तपाईले चाहिँ यसरी सोच्नु होला छोट कार्यमा जसरी महागुरु पद्मसम्भवले जसरी चाहिँ भगवान बुद्ध शाक्य मुनिले जसरी चाहिँ बोधिसत्व आर्य अवलोकेश्वरले सबै संसारको प्राणीको हितको लागि कल्याणको लागि उहाँहरूले पुण्य मोह गर्नु भएको छ त्यही अनुरूप मेरो मोह पनि पूरा होस् भनेर चाहिँ सम्झिनु भयो भने अनि पूरा हुन्छ मोह चाहिँ है त सोनम दिए थम्ची सिपन तमले नि तुम भन्छ के गर्न चाहिँ बनाउँ थुपाइ सिपि छोड्नु यो एकदम धेरै फाइदा गर्छ यसले तपाई हामी सबै एक मुष्ट रूपमा यसरी चाहिँ मोह गर्यो नि त एकजनाले उठाउन नसक्ने चीज चाहिँ 10 जनाले सजिलै उठाउन सक्छ 10 जनाले उठाउन नसक्ने चीज 100 जनाले मजाले सजिलै उठाउन सकिन्छ नि हो त्यस्तै तपाई हामीले यसरी एक ओछ्यानमा बसेर चाहिँ कमाएको पुण्य चाहिँ एक मुष्ट रूपमा सामूहिक रूपमा यसरी मोह गर्दाखेरि एकदम यसले चाहिँ प्रभावकारी भूमिका खेल्छ लसो यति भन्दै अनि आजलाई यही राखौं अब के प्रश्नहरू छ भने अनि गर्न सक्नुहुनेछ धन्यवाद श्रद्धेय गुरु हजुरलाई एकदमै आभार प्रकट गर्न चाहन्छु त्यसै प्रकारले गुरुले भन्नुभयो जस्तै हजुरहरू सम्पूर्ण हाम्रो धर्ममित्रहरूले एकदमै धैर्यता अनि एकदम शिष्टता र अनुशासित ढंगले अहिलेसम्म एकदम सुनिदिनु भयो त्यसको लागि हामी बीसीसी को तर्फबाट हजुरहरू सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु अब हामी प्रश्नहरू लिन्छौं गर्दाखेरि हजुरहरूको प्रश्न छ भने कृपया हात उठाइदिनुस् म पालोसँग चाहिँ तपाईहरुलाई प्रश्न ओके सुरुमा हाम्रो नारायण जीले अब तपाईले अनम्युट गरेर प्रश्न गरिदिनुस् थ्यांक यू धन्यवाद सुरटी
गुरुलाई मेरो एउटा क्वेसन छ। यो शून्यताको ज्ञान जुन चाहिँ यसको विषयमा अलिक बुझ्न सकेन, यसको विषयमा अलिकति भनिदिनु सक्नुहुन्छ? हेलो। हजुर, हाम्रो आदरणीय नारायण सर, उहाँको प्रश्न एकदम गम्भीर प्रश्न हो। यो एकदम 2-4 शब्दमा अब यो व्याख्या गरेर पनि व्याख्या गर्न नसक्ने कुरा हो। तर म एउटा कुरा के भन्छु भने, तपाईँ हामीले अहिले देखिरहेको जति पनि यो बाहिरी भौतिक संसार छ, अनि तपाईँ हामीले अहिलेसम्म अनुभव गरेको जति पनि वातावरण छ, यो चिजहरूप्रति तपाईँ हाम्रो दृष्टिकोण चाहिँ के छ भन्दाखेरि, यिनीहरू सबै वास्तवमा यिनीहरूको आफ्नो एउटा सत्ता छ, यिनीहरूको स्वतन्त्र एउटा अस्तित्व छ भन्ने एउटा विश्वास छ नि तपाईँ हामीमा है। अब हामीलाई त एकदमै यो कुराहरू पक्कै छ, साँच्चै नै छ, यो एकदम रियल हो, यो एकदम साँच्चै नै हो भन्ने एउटा विश्वास छ नि त। तर शून्यताको शिक्षाले चाहिँ हामी एकदम 100% गलत, हामी भ्रम मात्र पालेर बसेको छौँ भन्ने कुरा बताउँछ। यो भनेको सरासर तपाईँ हामीले जति पनि देखिरहेको कुराहरू छ, अहिलेसम्म जति पनि अनुभव गरेको कुराहरू छ, यो सबै वास्तवमा ऐनाभित्रको छाया जस्तो मात्र हो भनेको छ। ऐनामा तपाईँले हेर्नुहोस्, जो तपाईँ हो त्यो हुबहु त्यहाँ ऐनामा देखिन्छ। तर त्यो ऐनाभित्र तपाईँ त्यो जुन जति एकदम रियल देखे पनि, साँच्चै नै छ भन्ने देखिँदा पनि, त्यसको एउटा कणको पनि एउटा सानो के भन्छ अस्तित्व तपाईँले त्यहाँ भेट्न सक्नुहुन्न, त्यहाँ पाउन सक्नुहुन्न। त्यसैले जो देखिरहेको छ त्यो यथार्थमा त्यसको स्वतन्त्र स्वभाव अस्तित्व छैन। जो यथार्थ हो त्यो अहिले हामीले देखिरहेको छैन। त्यसैले हामी चाहिँ के भयो, ऐनाभित्रको अनुहारलाई, छायालाई चाहिँ आफू हो भनेर चाहिँ ठानिरहेको छौँ क्या अहिलेसम्म। अनि त्यसैको भ्रममा अनि हामी भ्रमको खेती गर्दै त्यो भ्रमको जालमा फसेर रनभुल्ल भएर अनि विभिन्न पाप कर्महरू गर्न पुग्यो। अनि त्यो पाप कर्महरूको सञ्जालले अनि बिस्तारै बिस्तारै यो संसारको जुन एउटा दुःखको वातावरण छ त्यो बन्यो, अनि त्यसमा हामी फस्न पुग्यौँ। अब यसबाट हामीले चाहिँ अब आफूलाई उद्धार गर्नुको लागि के गर्नु पर्यो त, फेरि त्यसको समस्याको जरा चाहिँ के हो त, कता हो त भन्दाखेरि त त्यो भ्रममा जुन परेको थियो त्यो कुरालाई प्रश्न गर्नु पर्यो नि त। त्यसैले शून्यता भन्ने कुरा चाहिँ हामीले स्पष्टसँग बुझ्यो भने हामी यो संसारमा कुन अवस्थामा रहेछौँ, कसरी हामी रनभुल्ल भएर बसेको रहेछौँ र यो अवस्थामा किन पुगेको रहेछौँ भन्ने कुरा प्रश्न हुन्छ। त्यो कुरा छलङ्ग भएपछि ओहो, म त अर्काको बाउलाई आफ्नो बाउ भनेर ठानेर बसेको मात्र रहेछ, अर्काको गाउँलाई आफ्नो गाउँ ठानेर बसेको मात्र रहेछ, मेरो वास्तविक गाउँठाउँ त आफ्नो पहिचान त अर्कै रहेछ, अब त्यहाँ फर्किनुपर्छ भन्ने चाहिँ अब त्यो के हो भन्दाखेरि बुद्ध अवस्था हो। त्यसैले बुद्ध अवस्थामा पुग्नुको लागि शून्यताको बोध हुनु नै पर्छ। त्यसैले छोटकारीमा जो देखिरहेको छ, जो हो जस्तो लाग्छ त्यो होइन, जो होइन त्यो हो जस्तो लागिरहेको छ हामीलाई। धन्यवाद हजुर, धेरै धेरै धन्यवाद हजुर। धन्यवाद नारायण जोडीलाई अनि गुरुलाई। अरू हजुरहरू कसैको प्रश्न छ भने हात उठाइदिनु। सबैले बुझे जस्तो लाग्यो। ओके, ल छैन जस्तो लाग्यो। अब म एउटा सानो प्रश्न हजुरलाई मबाटै गर्नु पर्यो। यो जुन भारदो 6वटा स्टेजमा अघि तपाईँले छुस्स भन्नुभएको थियो, जुन चाहिँ यो स्वप्न भारदो र समाधि भारदो, यो चाहिँ यो जीवन भारदो अन्तर्गत पर्ने हो कि गुरु, कि कस्तो होला? यसो अलिकति प्रकाश पारिदिनुहुन्छ।
हजुर जम्मा हुन चाहिँ जम्मा 6 वटा भारदो छ अनि 6 वटा भारदो मध्ये यो सपना भारदो र अनि समाधि भारदो चाहिँ यो जीवन प्रथम भारदो अन्तर्गत नै पर्छ। अब हामी सपना भनेको जब सोच्छौँ तब हामीले देख्ने कुरा हो नि त। अनि समाधि अब ध्यान बस्ने कुरा भनेको औपचारिक रूपमा ध्यान बस्ने काम त हामी जीवनकालमै गर्छौँ नि। त्यसैले गर्दाखेरि सुतेपछि जब सपना सुरु हुन्छ त्यो सपना नटुङ्गिजेलसम्म अवस्थालाई चाहिँ सपना भारदो भनेर भनिन्छ। अब त्यो सपना भारदोको चाहिँ विषयलाई बुझ्नलाई त्यसको राम्रोसँग अभ्यास गर्नको लागि अनि सपना योग भन्ने हुन्छ, योगा हुन्छ। त्यो योगको चाहिँ नि अभ्यासहरू राम्रो भयो भने अनि सपना भारदोको पनि अभ्यास गर्न सक्ने हुन्छ। अब त्यो निकै हाई लेभलको कुरा हो जो चाहिँ एकदम त्यो विषयमा राम्रो पारङ्गत भएको व्यक्तिहरू राम्रोसँग चाहिँ तपाईँको तालिम पाएको व्यक्तिहरूले मात्र गर्न सक्ने कुरा हो। त्यति सजिलो छैन त्यो। अनि समाधि भारदो भनेको चाहिँ अब जब हामी ध्यानमा बस्छौँ ध्यान सुरु गरेदेखि नटुङ्गिजेलसम्मको अवस्थालाई समाधि भारदो भनिन्छ। त्यो पनि हाम्रो जीवनकालमै गर्ने भएको हुनाले त्यो दुईटै सपना भारदो र समाधि भारदो दुवैलाई जीवनकालको भारदो अन्तर्गत समेटिएको छ। त्यसमा समाहित गरेको हुनाले मैले सामान्य रूपमा चाहिँ तपाईँको जम्मा 4 वटा भारदोको मात्रै चर्चा गर्छु। अब यो सपना भारदो र समाधि भारदो चाहिँ विशेष धर्म अभ्यासीहरूको लागि, प्र्याक्टिसनरहरूको लागि अनि त्यो पनि विशेष त्यो सम्बन्धीको चाहिँ प्र्याक्टिस गर्ने अवस्थामा पुगेको व्यक्तिहरूको लागि चाहिँ अनि विशेष बताउने विषय भएको हुनाले अनि सामान्य रूपमा मैले त्यो विषय त्यति जोड्ने गर्दैनौँ। धन्यवाद गुरु। ल सम्पूर्ण धर्ममित्र अनि फेसबुक हेरेर बस्नुभएका हजुरहरू सम्पूर्णलाई अब फेरि भोलि हाम्रो सेकेन्ड सेसन 11 बजे नै फेरि सुरु हुन्छ युके टाइम। गर्दाखेरि हजुरहरू चाहिँ यो सेकेन्ड सेसनको लागि फेरि उपस्थित हुन चाहिँ हामी हार्दिक अनुरोध गर्दछौँ र गुरुलाई एकदमै धेरै धेरै धन्यवाद। र आजको यो कार्यक्रम समापन गरिदिनु हुन चाहिँ म बीसीसी युके का महासचिव क्याप्टेन देव घले साहबलाई अनुरोध गर्दछु। धन्यवाद। देव घले साहब अनम्युट गरेर भन्नुहुन्छ। साहब थ्याङ्क यू हजुर। ढिलो नगरिकन म के अरे विसर्जनको लागि जान्छु। श्रद्धेय भ्यान से नम्खा गुरु हजुरलाई प्रणाम गर्न चाहन्छु। बीसीसी युके को अध्यक्षज्यू, आमा समूहको चेयरवुमेन दिदी इन्द्र दिदी, फाउन्डर प्रेसिडेन्ट अनि सम्पूर्ण बीसीसी युके को मेम्बर्सहरू र यो भर्चुअल मार्फत जोडिनु भएको सम्पूर्ण भक्तजनहरूमा मेरो अभिवादन अनि नमस्कार। सर्वप्रथम हाम्रो यो रिक्वेस्टलाई एक्सेप्ट गरेर भारतको विषयमा प्रवचन दिनुहुने हाम्रो गुरुलाई, प्रेसिडेन्ट लगायत सम्पूर्ण बीसीसी युके को मेम्बर्सको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो अवसर मिलाउनु हुने हाम्रो एडभाइजर मेजर खुसमान गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भन्दै फेरि साहबले अघि नै भनिसक्नु भएको छ, भोलि 11 बजे तपाईहरुसँग भेट्ने आशा गर्दै र आजको सम्पूर्ण कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण भक्तजनहरूलाई फेरि धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। थ्याङ्क यू भेरी मच गुरु। थ्याङ्क यू सचिव भाइ। Thank you so much, Guru. Thank you very much. Thank you, Guru. See you tomorrow. Thank you very much. Nampu Guru Thapa. Thank you very much. गुरुलाई कोही हेर्नु हजुर नेपालबाट धेरै धेरै नमस्कार तपाईहरु सम्पूर्णलाई। नमस्ते सम्पूर्ण नमस्ते। नमस्ते। सबैलाई भेट्न पाउँदा एकदम खुसी लाग्यो हजुर।
हस् हजुर थ्याङ्क यू भोलि गुरु भेटौँ फेरि हजुर सबैलाई अनि अझै